Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान, किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना। नमस्कार आदरणीय दर्शक, आजको जनता जान्न चाहन्छन् कार्यक्रममा हामी यो देशको एउटा सफल व्यक्तित्व माओवादी केन्द्रका अध्यक्ष र पूर्व प्रधानमन्त्री प्रचण्डसँग विशेष कुराकानी गर्दैछौँ। देशको समसामयिक राजनीति घटनाक्रमको आज हामी समीक्षा गर्दैछौँ। माओवादी पार्टीले जनयुद्ध गरेर यो देशमा गणतन्त्र संहिता र धर्मनिरपेक्ष देश त बनायो, परिवर्तन त गर्यो, तर अहिले आएर प्रचण्ड फेरि पनि एमसीसी पारित गराउनको लागि साँच्चीकै किन अप्ठ्यारो पर्नु भयो? हाम्रो बेचमा प्रचण्ड हुनुहुन्छ। प्रचण्डजी, तपाईँलाई जनता जान चाहन्छ कार्यक्रम स्वागत गर्छु। धन्यवाद तपाईँ। अब सबैको ध्यान तपाईँतिर छ। तपाईँले एमसीसी को चाबी कहिले खुला गरिदिनु जनतालाई बताउनुहोस् त आज। अब मैले तपाईँसँग पहिला पनि भन्ने गरेको छु है, नेपालको पछिल्लो राजनीतिक घटनाक्रम, चाहे त्यो जनयुद्धको रूपमा सुरु भएको विद्रोहको सन्दर्भ होस् या शान्ति सम्झौता होस् या संविधान सभा, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, समावेशी समानुपातिकता, संविधान सभापछि के अरे चाहिँ संविधानपछि निर्वाचन प्रक्रिया होस्, मलाई नेपालको राजनीतिक घटनाक्रमको करिब केन्द्रबिन्दुमा रहने अवसर प्राप्त भएको जनताले मलाई त्यो अवसर दिएको छ। यो अवसर आफैमा चुनौतीपूर्ण पनि छ र गौरवपूर्ण पनि छ। मलाई गौरवको महसुस पनि हुन्छ र निकै च्यालेन्जिङ चाहिँ छ, यो चुनौतीपूर्ण छ भन्ने पनि मलाई लाग्छ। र अहिले तपाईँले भने जस्तो एमसीसीको सन्दर्भमा पनि, यद्यपि एमसीसी बारे, यो प्रोजेक्ट बारे पहिलो सहमति पत्रमा हस्ताक्षर गरेदेखि पछिल्लो घटनाक्रममा धेरै फेरबदल भएको छ, विवाद भयो, बहस भयो, आम नेपाली जनतालाई चासो भएको छ, बुद्धिजीवी तबकामा यसको बारेमा चाहिँ बहस छ, हरेक पार्टीभित्र नि बहस छ। तर भनिन्छ के भने यो नेपालको एउटै मान्छेको हातमा छ, त्यो हो प्रचण्ड भनिन्छ। मैले एमसीसी कम्प्याक्टसँग सम्बन्धित अमेरिकी अधिकारीसँग कुरा गर्दा पनि उहाँहरूले भन्नुहुन्छ तेरो हातमा छ है, हामीले सबै तँलाई हेरेका छौँ भन्छन्। अहिले तपाईँले सोद्धाखेरि पनि तपाईँकै हातमा जस्तो गरी भन्नुभयो। यो आफैमा मेरो लागि गर्वको कुरा पनि र मेरो लागि चुनौतीको कुरा पनि भएको ठान्छु। किन सशक्त द्वन्द्व गरेर आउनु भएको प्रचण्डको कुरा गरिरहेको छु मैले। त्यति सशक्त द्वन्द्व गर्नुभयो 10 वर्ष, त्यसमा तपाईँ सफल हुनुभयो। 12 बजी सम्झौताबाट सुरु भएको शान्ति प्रक्रिया निष्कर्षमा करिब पुगिसकेको छ। संविधान सभाबाट संविधान आयो र तपाईँले धेरै मान्छेलाई प्रधानमन्त्री पनि बनाउनु भयो। तर अहिले आएर एमसीसी पारित नहुँदाखेरि तपाईँले बनाउनु भएको गठबन्धन टुट्ने भयो नि, हलो कहाँ अड्क्या छ जनतालाई बताइदिनुहोस्। अब यो विषयको त मैले त लगातार भनेको छु, ओरिजिनल सहमतिबाट जो यो डिरेल भयो नि यो परियोजना, जसरी यसलाई चाहिँ रेटिफिकेसन गर्नुपर्ने, संसदमा लगेर अनुमोदन गर्नुपर्ने त सुरुको चाहिँ सहमति पत्रमा त थिएन। त्यसलाई कसले कहाँबाट किन यसलाई अनुमोदनको विषय बनाइयो, हाम्रो बहस त्यही छ, मैले उठाएको पनि त्यही छ। दोस्रो, यसलाई आइपिएसको अङ्ग भनेर डिफेन्स मिनिस्ट्रीको डकुमेन्टमा अमेरिकामा किन आयो, कसरी आयो र त्यसको खण्डन कसरी गर्ने। अर्को तपाईँको चाहिँ अब यो आइपिएसको चाहिँ न्युली इलेक्टेड मेम्बर भनेर नेपाल र श्रीलङ्कालाई किन भनियो भन्ने जस्ता प्रश्न पनि छन्। अनि अर्को प्रश्न चाहिँ तपाईँको यो चाहिँ अनुमोदन भइसकेपछि नेपालको संविधान र कानुन प्रिभेल गर्ने हो कि कम्प्याक्टको निर्णय प्रिभेल गर्ने हो भन्ने कुरा पनि बहसकै विषय छ। त्यसकारण मैले के भने, एउटा त यस्तो विषयमा अब राष्ट्रिय सहमति बनाउन जरुरी छ। राष्ट्रिय सहमति बनाएर नै यसलाई एउटा टुङ्गोमा पुर्याउँदा यसले चाहिँ सबैको निम्ति र देशको निम्ति पनि राम्रो हुन्छ।
नेपाल अमेरिका सम्बन्ध पनि राम्रो हुन्छ, त्यसलाई पनि केही व्यवधान हुँदैन भन्ने मेरो पहिलो हो। तपाईहरुले देखिराख्नु भएको छ, मैले जहिले पनि राष्ट्रिय सहमतिको निम्ति सर्वदलीय बैठकको चाहिँ निम्ति मैले प्रधानमन्त्रीजीलाई लगातार भन्ने गरेको छु। मैले प्रमुख प्रतिपक्षको नेतालाई भेट्न बरु तपाईँ बालकोटै जानुहोस्, उहाँलाई पनि यो प्रक्रियामा कहीँ न कहीँ समझदारीमा ल्याउनु पर्छ भनेको छु। कहिले मेरै प्रस्तावमा प्रधानमन्त्रीजी म र केपी ओलीजी बसेर पनि छलफल गरेका छौँ र कहीँ न कहीँ एउटा समझदारीपूर्ण निर्णय होस् भन्ने चाहेको छौँ। मेरो अहिले पनि छ कि यसलाई एउटा सर्वदलीय सहमतिको माध्यमबाट देशलाई कुनै खालको अप्ठ्यारो नपर्ने गरी टुङ्ग्याइयोस्, यो पहिलो। दोस्रो कुरा मेरो के छ त भने अहिले हामी चुनावी प्रक्रियामा प्रवेश गरि नै सकेका छौँ, देश चुनावतिर गइ नै सक्यो, घोषणा भइ नै सक्यो भने यसै पनि ढिलो त भयो। अर्को चाहिँ 10-8-11 महिना रोकेर अनि त्यसपछि यो माथि डिबेट गरे पनि हुन्छ। मेरो दोस्रो त्यहाँ छ, किनभने यसलाई एउटा ठुलो चाहिँ जटिल विषय बनाउनु भन्दा चाहिँ हामी सबै राजनीतिक नेतृत्वले, राजनीतिक दलहरूले समझदारी बनाएर हाम्रो देश लोकतान्त्रिक निर्वाचनको प्रक्रियामा प्रवेश गरिसक्यो। त्यसकारण यसको बारेमा काफी बहस छ, विवाद छ नेपाली समाजमा। त्यसकारण यसलाई पनि समाधान गर्न नयाँ जनमतसहित बन्ने सरकारको बेलामा यसलाई एउटा टुङ्गोमा पुर्याउनु उचित हुन्छ। मैले त्यो कुरा पनि भनिराखेको छु। अब त्यो पनि भएन भने फेरि यसलाई अर्को कुनै विकल्प के हुन सक्छ त भन्ने बारेमा पनि छलफल चलि नै रहेको छ। त्यसकारण मैले यसलाई समाधान गर्नै नसकिने विषय ठान्दिनँ। समाधान त हुन्छ, समाधान त हुन्छ, तर नेपाली कङ्ग्रेसका सभापति र देशका प्रधानमन्त्री शेरबहादुर देउवाको प्रस्ताव छ, तत्काल पारित गरौँ र अमेरिकाले दिएको बटम लाइन अनुसार हामी अगाडि बढौँ र फेब्रुअरी 28 सम्म जसरी पनि पारित गर्नुपर्छ भनेर उहाँले भनिरहँदाखेरि तपाईले किन चाहिँ शेरबहादुर देउवालाई साथ दिन चाहनु भएन? किन मैले शेरबहादुर देउवाजीलाई साथ दिइराखेको छु। पहिलो कुरा, देउवाजीलाई साथ दिएरै चाहिँ मैले सहमति बनाउनको लागि उहाँलाई पनि मैले मद्दत गरिराखेको छु, अरू पार्टीहरूसँग मैले कुरा गरिराखेको छु। अब एउटा कुरा के हो भने अहिले पछिल्लो चरणमा स्थिति अझ बढी जटिल भएको महसुस हुन्छ। मलाई लाग्छ नेपाल एउटा स्वतन्त्र सार्वभौम सत्ता सम्पन्न राष्ट्र हो। यो भारत र चीन जस्ता विशाल छिमेकीहरूको बिचमा छ। यसको भूराजनीतिक अवस्थितिले नै हामीलाई कहिलेकाहीँ यस्ता विषयहरूमा निर्णय गर्दा धेरै विचार गरेर मात्रै निर्णय गर्नुपर्ने अवस्थामा पुर्याउँछ। यस्ता विषयहरू जब यहाँ ठुल्ठुला शक्ति केन्द्रहरू कुनै न कुनै रूपमा इन्भल्भ भएको देखिन्छ भने हामी नेपालीहरूले आफ्नो असंलग्न परराष्ट्र नीति अनुसार कसैलाई पनि नजिक र टाढा नबनाइकन निर्णय गर्नुपर्ने हुन्छ र त्यसमा राष्ट्रिय सहमति एउटा आवश्यक विषय हो भनेर मैले भनि नै राखेको छु। त्यो कोसिस भइ नै राखेको छ। तर अहिले यतापट्टि जसरी अलिकति दबाब जस्तो लिने भए ल्याऊ नत्र भने जस्तो गरी जो भाषा आउन थालेको छ, यो चाहिँ बडो नमिठो विषय भएको छ। एकदम अब दुःखलाग्दो विषय मैले ठानेको छु। किनभने हामीले कम्प्याक्टलाई अनुमोदन गरेनौँ भने चाहिँ नेपाली जनताले दुःख पाउनु पर्ने हो। यस्तो किसिमको जो भाषा आइरहेको छ यो नआए हुन्थ्यो। अमेरिका जस्तो भनिसके प्रचण्डजी, तपाईको त विगतमा सशस्त्र द्वन्द्व गर्दाखेरि पनि अमेरिका खिलाफमा थियो, तपाईँ शान्ति प्रक्रिया आउँदा पनि अमेरिका खिलाफमा थियो र तपाईँले संविधान सभाबाट संविधान ल्याउँदा पनि अमेरिका तपाईँसँग सन्तुष्ट थिएन र आज आएर एमसिसी पारित भएन भने माओवादीलाई सबभन्दा बढी क्षति हुन्छ, प्रचण्डलाई सबभन्दा बढी घाटा हुन्छ भनेर बहस सुरु भएको छ नि प्रचण्डजी। हो, एक्ज्याक्टली। तपाईँ कसरी समन्वय गर्नु? बिल्कुल तपाईँले सही नै कुरा भन्नुभयो भन्ने मलाई लाग्छ। अहिले अब यदि गरिएन भने सबभन्दा ठुलो क्षति माओवादी केन्द्रलाई हुन्छ या प्रचण्डलाई हुन्छ भन्ने जो नेरेटिभ्स बनाउन खोजिएको छ, जुन एउटा वातावरण बनाउन खोजिएको छ, म के देख्छु भने कहीँ न कहीँ नेपालमा हामीले बडो मौलिक ढङ्गले बनाएको एउटा नयाँ इतिहास, 12 बुँदे समझदारी, अनि त्यसबाट संविधान सभा, शान्ति सम्झौता, सङ्घीय लोकतान्त्रिक गणतन्त्र, नेपाली समाजलाई हामीले नयाँ ढङ्गले एकताबद्ध गरेकै हो। गिरिजाबाबुले 7 दलको तर्फबाट र मैले हस्ताक्षर गर्दै गर्दा, संविधान सभाबाट संविधान घोषणा गर्दै गर्दा नेपालमा राजनीतिक दलहरूको बिचमा पनि राम्रो एकताको वातावरण बन्यो, समाजमा पनि एउटा राम्रो एकताको वातावरण बन्यो जो धेरै वर्षदेखि थिएन।
नेपालको के मधेसी, के आदिवासी जनजाति, दलित, महिला, मुस्लिम सबैले कुनै न कुनै रूपमा आफ्नो पहिचान, आफ्नो अधिकार संविधानमा केही न केही भने जति नभए पनि समेटिएको र सबै एकताबद्ध भएको स्थिति हो। शान्ति सम्झौताले, संविधान सभाले र नयाँ संविधानले सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत नेपाल राष्ट्रलाई 21औं शताब्दीमा एकताबद्ध गरेको स्थिति हो। तर म आजभोलि पक्कै पनि यो प्रक्रियाको एउटा प्रमुख भूमिका खेल्ने अवसर पाएको व्यक्ति हुनुको नाताले म सबभन्दा बढी चिन्तित छु। अहिले यो सबै गरिएको एकता, हासिल गरिएको उपलब्धि परिवर्तनका विरुद्ध नै परिलक्षित हुन थाले कि क्या हो भन्ने खालको मलाई लागेको छ। र म के महसुस गर्छु भने यदि त्यस्तो भयो भने त्यो दुर्भाग्यपूर्ण हुन्छ। त्यसकारण पनि मैले यो विषयमा राष्ट्रिय सहमति कायम गरेर जानु नै बुद्धिमत्तापूर्ण हुन्छ है। हतार गरेर कुनै तरिकाले हामीले चाहिँ प्रक्रिया मिचेर अथवा कुनै तरिकाले गलत तरिकाले गयौँ भने यो राष्ट्रले धेरै लामो समयसम्म दुःख पाउने हो कि भन्ने चिन्ता छ मलाई। र त्यसकारण पनि मैले विविध विकल्पहरूको बारेमा छलफल गरौँ भनेर छलफल गरिरहेको। आजभोलि मैले तपाईँको चाहिँ सहमति बनाउनको निम्ति चाहिँ कम्प्याक्टलाई शेरबहादुरजीले र मैले हामीलाई सबै पत्रकारहरूसँग कुरा गर्नु छ, एडिटरहरूसँग गर्नु छ, पार्टीहरूसँग गर्नु छ, बुद्धिजीवीसँग गर्नु छ। हामीलाई केही समय चाहिन्छ, हामी सकारात्मकै ढङ्गले समस्या समाधान गर्न खोज्छौँ भन्दा आज ममाथि जुन किसिमको एउटा वृत्तबाट, एक खालको तबकाबाट जो प्रहार भएको छ, म शान्ति सम्झौताको बेलाको सम्झिन्छु। म त्यति बेला माओवादीसँग कुनै सम्झौता गर्न हुँदैन भनेर एक थरी शक्ति र तत्त्वहरू, म अहिले नाम लिन्न, त्यो सबैले बुझेकै कुरा हो, निकै सक्रिय थिए। तर आम जनता, सबै प्रगतिशील अथवा परिवर्तनकारी या लोकतान्त्रिक राजनीतिक शक्तिहरू फेरि गिरिजाबाबुको नेतृत्वमा, सात दलको नेतृत्वमा शान्ति सम्झौता गर्नुपर्छ, माओवादीलाई ल्याउनुपर्छ, आउनुपर्छ, माओवादी संविधान सभा गर्नुपर्छ भन्ने थियो। आज म फर्केर हेर्दा त्यस्तै त्यो तत्त्वहरू जो हिजो असफल भएका थिए अहिले त्यसको बदला लिन ला हो कि भन्या जस्तो आभास मलाई हुन्छ। म अमेरिकासँग राम्रो सम्बन्ध होस् भन्ने चाहन्छु, किनभने हिजो जनयुद्धको बेलाको कुरा या अरू वैचारिक राजनीतिक बहसको कुरा आफ्नो ठाउँमा छ। तर नेपाल राष्ट्रको निम्ति हामीले असंलग्न परराष्ट्र नीति अन्तर्गत सबैसँग राम्रो सम्बन्ध राखेर जानु अपरिहार्य छ। हामी इतिहासले हामीलाई त्यही सिकाएको छ। अमेरिकासँग तपाईँ राम्रो सम्बन्ध राखेर जानु चाहनुहुन्छ होइन, सुमधुर र प्रगाढ सम्बन्ध होस् अमेरिकासँग, अमेरिकाले नेपाललाई निरन्तर सहयोग गरिरहोस् होइन, तपाईँको चाहना छ। तर प्रचण्डजी, एउटा प्रश्न जटिल रूपमा उठेको छ नेपाली राजनीतिमा। तपाईँले एमसीसी पारित गर्नुपर्छ भनेर पत्र पनि लेख्नुभयो, त्यो सही गर्नुभयो। तपाईँले प्रधानमन्त्री शेरबहादुरद्वारा तपाईँको बिचमा जुन किसिमको सहमति भयो, संयुक्त पत्र लेख्नुभयो नि एमसीसीलाई, त्यो त कूटनीतिक मर्यादा विपरीत गरेर लेख्नुभयो नि त। तपाईँ जस्तो प्रधानमन्त्री भइसकेको व्यक्तिले, ठुलो नेताले अमेरिकन गभर्मेन्टलाई नलेखिकन, राष्ट्रपति नलेखिकन तपाईले किन सिधै एमसीसीलाई लेख्नुभयो? कुरा चाहिँ मुख्यतः प्रधानमन्त्रीजीसँग सम्बन्धित कुरा हो। यो प्रधानमन्त्रीजीको लजिक त्यति बेला मलाई ठिकै लाग्यो भने त्यहाँको परराष्ट्र मन्त्री भनौँ न, स्टेट डिपार्टमेन्टको मिनिस्टर जो कम्प्याक्टको पनि प्रमुख छ, त्यही चिठी लेख्दा ठिक हुन्छ भन्ने लजिकको आधारमा लेखिएको हो यो पहिलो। दोस्रो, भर्खरै गठबन्धन बनेको थियो, प्रधानमन्त्रीजी अलि बढी नै दबावमा हुनुहुन्थ्यो, तुरुन्तै गर्न पर्यो। हामीले सबैसँग छलफल सहमतिको वातावरण नबनाइकन त्यसलाई अगाडि बढाउन सक्ने स्थिति पनि थिएन। त्यसकारण मैले गठबन्धनको पनि रक्षा, सरकारको पनि रक्षाको निम्ति अलिकति लचिलो भाषा त्यहाँ पक्कै पनि छ, तर त्यहाँ गर्छौँ भन्दा चाहिँ हामीले सबैसँग छलफल गर्न जरुरी छ, सहमति बनाउन जरुरी छ भन्ने भाषा प्रयोग गर्दै त्यसको लागि हामीलाई केही समय त लाग्छ भनिएको हो। अन्तर्यमा गएर हेर्नुभयो, कोही पनि इमान्दार नेपालीले छातीमा हात राखेर यो कुन परिस्थितिमा के उद्देश्यले लेखियो होला भनेर हेर्यो भने चाहिँ हामीले भर्खरै प्रतिगमन विरोधी आन्दोलनबाट बनेको नयाँ सरकार, त्यसको नेतृत्व, गठबन्धन र अनि अमेरिकासँग पनि एक खालको सम्बन्ध बनिराखोस्, उनीहरूसँग नराम्रो पनि नहोस् भन्ने उद्देश्यद्वारा त्यो प्रेरित छ।
हाम्रो पार्टीकै कुरा गर्ने हो भने त तपाईँको पार्टीभित्र त विरोध भयो नि त। प्रचण्डले एमसिसीलाई पत्र लेख्नै हुन्थेन, गलत काम गर्नु हो भनेर त नेताहरूले भने नि। त्यो कुरा चाहिँ अलग हो। अब टेक्निकल्ली के भएको छ भन्ने समीक्षा हुनसक्छ, तर एक खालको सहमतिको वातावरण बनाएर जानको लागि मलाई मेरो पार्टीभित्र त्यस्तो विरोध छ मलाई लाग्दैन। मेरो स्पिरिट र इन्टेन्सन बिल्कुल सही छ। अब त्यहाँ टेक्निकल्ली के भयो, प्रोटोकल मिल्यो कि मिलेन, त्यो भाषा नभएर अर्को भाषा लेखे हुन्थ्यो कि भन्ने त हुनसक्छ, बहस विवाद हुन पनि सक्छ। कूटनीतिकमा तपाईँले मर्यादा नाग्नुभयो। अब कूटनीतिक मर्यादा नाग्ने भन्ने पनि चाहिँ आखिर कम्प्याक्टको प्रमुखलाई चिठी लेख्ने कुरा अब विभिन्न एङ्गल त हुनसक्छ, तर चुरो कुरा चाहिँ त्यो होइन क्या। यो के अरे टेक्निकल कुरा चुरो कुरा होइन। हामीलाई समय चाहिन्छ। हामी सबै समाजका सबै तबकासँग छलफल गरेर मात्रै निचोड निकाल्न सक्छौँ। हामी पोजिटिभली हेर्छौँ, हामी पोजिटिभली नै हेर्छौँ नि त। हेर्न त नेगेटिभ हेर्छौँ भनेर त चिठी लेखिँदैन नि त। त्यसो अमेरिकासँग तपाईँले जुन किसिमको डिल गरिरहनु भएको छ, वार्ता पनि गरिरहनु भएको छ, अमेरिकन राजदूतले तपाईँलाई भेटिरहनु भएको छ होइन, अमेरिकन विदेश सहायक मन्त्रीले तपाईँलाई फोन गरेर भन्नुभयो एमसिसी पारित गर्नै पर्छ, गर्नु भएन भने हामी चुप लागेर बस्दैनौँ प्रचण्डजी भनेर तपाईँमाथि त खतराको घन्टी त अमेरिकाले बजाइसक्यो। अब तपाईँले अमेरिकालाई कन्भिन्स गर्न सक्नुहुन्छ एमसिसी अहिले पारित हुन सक्दैन भनेर गर्न सक्ने आधार छ तपाईँसँग? अब एउटा कुरा के हो भने त्यो कुरा अमेरिकासँग भन्दा नेपालका राजनीतिक दलहरूले नै आपसमा छलफल गरेर एउटा निचोडमा पुग्न पर्छ भन्ने म ठान्छु पहिलो। दोस्रो कुरा, अमेरिकाले पछिल्लोचोटि जस्तो भाषा शैली प्रयोग गरेर दबाब दिने कोसिस गरेको छ नि अमेरिकाको अधिकारीहरूले, त्यो राम्रो भएन भन्ने छ मेरो। त्यसो गर्न हुँदैन थियो। अमेरिका जस्तो एउटा सुपर पावरले नेपाल जस्तो एउटा अप्ठ्यारो भूराजनीतिक अवस्थामा भएको देशलाई चाहिँ र त्यसका पार्टी नेताहरूलाई अलि बढी नै चाहिँ तपाईँको दबाब दिने जो तरिका अपनाएको छ त्यसले अमेरिकालाई फाइदा भयो भन्ने मलाई लाग्दैन। अमेरिकालाई फाइदा हुन्छ भन्ने पनि मलाई लाग्दैन। अमेरिकाले त्यसो गर्न हुँदैन भन्ने छ मेरो। अमेरिकाले त तपाईँ नेपालीहरूले जे भन्नुहुन्छ हामी त्यसलाई स्वीकार्छौँ भनेर सहज आउनु पर्थ्यो। नेपाली जनतालाई मलाई लाग्छ हिजो आज बिस्तारै मिडिया र आम नेपाली जनताको मनमा ओहो अमेरिकाले त हामीलाई धेरै नै हेप्ने पो रहेछ क्यारे, हामीलाई अपमानित पो गर्न लागेको हो क्यारे। यस्तो किन भयो भन्दा अमेरिका नेपाल सम्बन्ध जुन धरातलबाट उठेर आएको छ त्यो भत्किन लागेको हो कि भन्ने परेको छ नेपाली जनतालाई। यो कुरा अमेरिकी सरकार अमेरिकी अधिकारीहरूले पनि गम्भीर ढङ्गले नै विचार गर्नुपर्छ भन्ने मलाई लाग्छ। होइन, अब तपाईँले अमेरिकाको अमेरिकाले हितमा पुनर्विचार गर्नुपर्छ, अहिले तत्काल एमसिसी पारित गर्न सकिँदैन भने तपाईँको लाइन हो? मेरो त एकदम प्रश्न अहिले पनि के हो भने यो विषय जसरी गिजोलिएर आएको छ, ओरिजिनल सहमति एकातिर छ, पछि प्रोटोकल अर्को बनाइएको छ र रेटिफिकेसनमा लगिएको छ, पछि आइपिएसको अङ्ग भनिएको छ, भनेको छैन भने अमेरिकन अधिकारीले भनिरहेको छ नि। त्यो डकुमेन्टमा जो लेखिया छ त्यसको आधिकारिक खण्डन त भएन नि। यो डकुमेन्टमा गलत लेखिए तर सम्झौता पत्रमा त त्यो छैन। सम्झौता पत्र तपाईँले पढ्नु भएको छ। त्यसकारण हामीले अहिले जो प्रश्न यहाँ उठ्यो नि नेपाली जनताको मनमा जे प्रश्नहरू उठेका छन् ती प्रश्नहरूको सन्दर्भमा हामीले भनेका छौँ कि हामी अहिले चुनावी प्रक्रियामा जाँदैछौँ। नेपाली जनताले पनि यो विषयमा अझ गम्भीर ढङ्गले विचार गरिरहेको स्थिति छ। अहिले तपाईहरूले दबाब दिने तरिका नअपनाउनुहोस् भनेर हामीले भन्दा त्यसलाई सहज लिनु अमेरिकाको पनि हितमा हुन्छ। नेपाली जनताले पनि अमेरिकालाई एउटा लोकतान्त्रिक देशको रूपमा उहाँहरूले नेपाली जनताको भावनालाई कदर गरेको भन्ने ठान्ने हुन्छ। नेपाल अमेरिका सम्बन्ध नि राम्रो हुन्छ। गर्ने भए गर, अब दिने मान्छेले चाहिँ गर्ने भए गर, नत्र भने भन्न त मिल्दैन नि। तर प्रचण्डले तपाईँले थाहा एमसिसीको कुरा गर्दा यो सुरुवातको फेजमा बाबुराम भट्टराई प्रधानमन्त्री हुनुहुन्थ्यो, तपाईँकै पार्टीको नेता हो नि त्यतिखेर, तपाईँले बाबुराम भट्टराईले प्रधानमन्त्री बनाएको। त्यसपछि शेरबहादुर देउबा प्रधानमन्त्री बन्नुभयो र 2017मा यो सम्झौता भयो। ज्ञानेन्द्र कार्की अमेरिका गएर सम्झौता गरेर आउँदाखेरि पनि तपाईँ सरकारमा हुनुहुन्थ्यो। तपाईँको पार्टीको नेता कृष्णबहादुर महरा त्यतिखेर परराष्ट्र मन्त्री प्रधानमन्त्री हुनुहुन्थ्यो। त्यतिखेर तपाईँले सहमति दिने, सबै सम्झौतामा तपाईँ सहभागी हुने, अहिले आएर अनुमोदन गर्न तपाईँलाई के आपत्ति? जनता जान्न चाहन्छ। हामीले यसलाई बीचमा हो, हामी सरकारमा भएको बेलामा पनि यसको बारेमा जसरी डिबेट हुनु पर्थ्यो डिबेट भएको होइन। एउटा कुरा एकदम क्लियर हुनुपर्ने हुन्छ। जसरी चाहिँ सरकारमा र पार्टीमा यो सम्झौतामा हस्ताक्षर गर्ने बेलामा छलफल बहस भएर निष्कर्ष निकालेको भए सायद यस्तो समस्या आउने थिएन। यो पहिलो कुरा।
दोस्रो कुरा ओरिजिनल सहमति मात्रै कार्यान्वयनमा गएको भएर पार्लियामेन्टतिर जान नपर्ने भएको भए पनि यो आउने थिएन। तेस्रो कुरा यसलाई पछि गएर चाहिँ खास गरी ओली नेतृत्वको सरकारको बेलामा आइपिएसको अङ्गदेखि लिएर नेपाल अब न्युली इलेक्टेड मेम्बर नेपाल र श्रीलङ्का भन्ने कुरादेखि लिएर तमाम चिज नआएको भए पनि यो कुरा हुने थिएन। तपाईँले भने जस्तो बाबुराम भट्टराई सरकार भएको बेलामा बाबुरामजीको कुरा अहिले म धेरै गर्न चाहदिनँ है। उहाँले आफ्नो कुरा आफै भनिराख्नु भएकै छ। उहाँले त सबै ठेक्का जिम्मा मेरै हो भने जस्तो तर तपाईँ माथि बाबुराम भट्टराई खनिनु भएको छ, कटाची गर्नु भएको छ, प्रचण्डजीको बोलीको ठेगान छैन। अब 25 वर्षसम्म प्रचण्डको नेतृत्वमा बसेर सारा भन्दा बोलीको ठेगान भयो। अहिले म नेपाल राष्ट्रको संवेदनशीलता, नेपाली जनताको मर्म र भावना, उनीहरूको चाहनालाई सम्मान गरेर सकारात्मक ढङ्गले सहमति बनाएर जाउँ भन्दा चाहिँ उहाँले जसरी अहिले भाषा प्रयोग गर्नुभएको छ यो भन्दा चाहिँ तपाईँको चाहिँ दुःखद कुरा त मेरो लागि केही पनि छैन। म अहिले फेरि उहाँकै भाषा उहाँकै शैली चोरेर भन्न चाहिँ म केही पनि चाहन्न। म फेरि पनि भन्छु यो विषय विवादित भएको छ, त्यसकारण सहमति बनाएर जानु, सहमति गरेर अगाडि बढ्नु अमेरिका र नेपाल सम्बन्धको पनि हितमा छ, नेपाल राष्ट्रको पनि बृहत्तर हितमा छ। हामी हतार गरेर उहाँले त एक ठाउँमा मैले सुने मार्शल लगाएर भए पनि पास गर्नुपर्छ। यसै पनि यत्रो विवाद भएको विषय विधि प्रक्रिया मिचेर अझ मार्शल लगाएर गर्छु भन्ने कुरा कति घातक हुन्छ भन्ने कुरा साथीहरूले नबुझे हो कि नसोचे हो कि मलाई अनौठो लाग्छ। त्यसकारण हो हामीले गरेको होइन त भनेको छैन, गरिएको हो। तर सुरुको फेज कस्तो एकदम निर्णायक व्यक्तिपूर्वक कुरा गर्दाखेरि तपाईँले आज जनतालाई सही सूचना दिनै पर्छ, किनभने तपाईँ राष्ट्रिय सहमतिको पक्षमा उभिनुभयो। एमसिसी पारित गराउन सबै पोलिटिकल पार्टी एक हुनुपर्छ भन्ने तपाईँको बटम लाइन हो होइन। एमालेसँग पनि सहकार्य गरौँ, मिलेर जाउँ र एमालेलाई पनि साथै लिएर जाउँ भनेर तपाईँले भनिरहनु भएको छ। केपी शर्मा ओलीसँग पनि तपाईँको टेलिफोन वार्ता भयो। मेरो प्रश्न कहाँनिर भन्दाखेरि एमसिसी आज जसरी तपाईँको लागि घातक बनिरहेछ नि, तपाईँ यो गठबन्धन बलियो बनाउन चाहनुहुन्छ। यदि शेरबहादुर देउवाले भन्नुभएको छ एमसिसी मैले अगाडि बढाएँ भने प्रचण्डले मलाई साथ दिनुपर्छ, साथ दिनु भएन भने मैले केपी शर्मा ओलीको सहयोग लिएर अगाडि बढ्नुपर्छ। तपाईँ के गर्नुहुन्छ क्या त्यतिखेर? तपाईँको विकल्प के छ? म हेर्नुहोस् एउटा कुरा के हो भने मेरो अन्तिम समयसम्म कोसिस यसलाई परिमार्जन गर्ने, संशोधन गर्ने, लेटर अफ एक्सचेन्जबाट, लेटर अफ क्लेरिफिकेसनबाट कुनै तरिकाले उठेका प्रश्नहरूको वैधानिक जवाफ, क्या आधिकारिक जवाफ, दुवै पक्षको हस्ताक्षर सहितको जवाफ भयो भने परिमार्जन संशोधनबाट पास गर्नुपर्छ भन्ने हो मेरो। फिर्ता पठाउनुपर्छ भन्ने होइन। पहिला यो कुरा बुझ्न जरुरी छ। दोस्रो, अहिले मलाई ताकेर चाहिँ यसैले गर्दा सम्पूर्ण रोक्यो भनिएको छ, मलाई त्यसमा केही भन्नु छैन। किनभने हिजो पनि टाउकाको मूल्य तोकिएकै हो, राज्य तर्फबाट के भएको हो, अरू अन्तर्राष्ट्रिय शक्तिहरूले के भनेको हो, सबै मैले बिहोरेर आएको छु। मेरो लागि मैले यो घातक ठान्दिनँ। म राष्ट्रको पक्षमा, जनताको भावनाको पक्षमा, राष्ट्रहितको पक्षमा उभिएँ भने म जस्तोसुकै खतरा मोल्न पनि मलाई गर्व महसुस हुन्छ। त्यसकारण मलाई घातक हुन्छ भनेर म त्यतापट्टि सोध्दिनँ। त्यसरी सोच्ने भएको भए म जनयुद्धमा नि जान्थिनँ। त्यसरी सोच्ने भएको भए मैले शान्ति सम्झौतामा हस्ताक्षर पनि गर्ने थिइनँ। त्यसरी सोच्ने भएको संविधान सभा चाहिँ बाट संविधान घोषणामा पनि म हुने थिइनँ। त्यसकारण यो राष्ट्रको हितमा भएको छैन, राष्ट्रिय सहमति बनेको छैन। जबरजस्ती गर्यो भने यो देशलाई दूरगामी ढङ्गले असर पर्छ भन्ने मेरो कन्भिक्सन बनेसम्म म के हुन्छ, मलाई के क्षति हुन्छ, व्यक्तिगत के हुन्छ, राजनीतिक रूपले कसरी घेराबन्दी गर्छ भन्ने कुराले मलाई कुनै खास असर गर्दैन। मानिसहरूलाई बाहिरबाट हेर्दा लाग्छ ल अब प्रचण्ड त चारैतिर घेरियो, नष्ट हुन लाग्छ। अमेरिकाको घेराबन्दीमा पर्छ, अमेरिकाको घेराबन्दीमा पर्यो। मलाई हिजो मात्रै चाहिँ केहीले देखाए क्या, अमेरिकाले अब चाहिँ नेताहरूलाई, आफ्ना विरोधी नेताहरूलाई घेरेर उनीहरूलाई विश्व भ्रमणबाट रोक्छ अरे, नाकाबन्दी लगाउँछ अरे, आदि इत्यादि भनेर केही सामान मलाई पठाए हिजो केही साथीहरूले। तर मैले त्यसबाट मलाई कुनै तनाव पनि भएको छैन, किनभने मैले अमेरिकासँगको सम्बन्ध बिगार्नुपर्छ भन्ने मेरो छैन। हाम्रो कूटनैतिक सम्बन्ध लामो समयदेखि भएको देश हो, संसारको सुपर पावर, उहाँहरूसँग टक्कर लिने भन्ने पनि हाम्रो अहिले होइन। तर यो कम्प्याक्ट जसरी विकास भएर आएर अहिले जस्तो बहस विवाद नेपाली जनताको बिचमा छ, त्यसको सम्बोधन नभइकन जबरजस्ती बलजफ्ती गर्छु भनेर भनियो भने
त्यसले यो देशलाई निकै ठुलो क्षति पुर्याउँछ। त्यही कारण म नेपाली कङ्ग्रेसको नेता साथीहरूसँग प्रधानमन्त्रीजीसँग लगातार भनेको छु मैले राष्ट्रिय सहमति बनाउने प्रयास बढाउँ अझै पनि। तर प्रधानमन्त्री तपाईँको प्रस्तावलाई मान्नु भएन, शेरबहादुरले भन्नुभयो मान्नु अब भएको छैन, उहाँलाई हुनैपर्छ, छलफलको विषय बनाऊ पार्लियामेन्टमा एमसीसीलाई। तपाईँ त्यसमा तयार हुने कि नहुने? अब पार्लियामेन्टमा छलफलको विषय बनाउन चाहिँ प्रधानमन्त्रीले चाहनुभयो भने त रोक्ने कुरा त हुँदैन। पार्लियामेन्टमै भएको पार्टी, सरकारमा भएको पार्टीले पार्लियामेन्टमा होस्, बहस होस्। त्यसो पार्लियामेन्टमा एमसीसी पेश हुँदाखेरि तपाईँलाई आपत्ति छैन? अब होइन, आपत्ति त मलाई छ। यहाँ पनि यसको पनि ठिक ढङ्गले बुझ्न जरुरी छ। हाम्रो धारणा के हो भने सकेसम्म राष्ट्रिय सहमति बनाएर यसलाई परिमार्जन र संशोधनको प्रक्रिया पुरा गरेर चाहिँ लैजाउँ बहसमा, त्यो राम्रो हुन्छ भन्ने हो मेरो मत। तर सरकारले लान चाह्यो भने त्यहाँ रोक्ने भन्ने कुरा त हुँदैन। तर तपाईँले सभामुखलाई प्रयोग गरेर रोक्न चाहनुहुन्छ अरे? होइन, बिल्कुल गलत। हेर्नुहोस्, यहाँ दुई तिनवटा कुरा बडो गलत ढङ्गले मिडियामा आएको छ, त्यो कुरा नि म भन्न चाहन्छु। अस्ति 16 गते थियो सदन, प्रधानमन्त्रीजी त सदन जुन दिन राखे त्यहाँ टेबल गरिहालौँ भन्ने नै छ प्रधानमन्त्रीजीको। 16 गतेको सदन के कारणले रोकियो भन्दा चाहिँ तपाईँको त्यहाँ छलफल चल्यो। प्रधानमन्त्रीजी, म, माधव र अरू केही मन्त्री हुनुहुन्थ्यो, छलफल चल्यो। कोभिड चाहिँ घटिसकेका छैन, बढ्दो नै छ। धेरै सिनियर सांसदहरू नै कोभिड लाएर पोजिटिभ भएर आइसोलेसनमा छन्। के गर्ने भन्ने कुरा उठ्यो र 10 दिन सारौँ भन्ने भयो। त्यहाँ प्रधानमन्त्रीजीले भन्नुभयो, अरू मन्त्रीले भन्नुभयो, अनि त्यहाँ खबर अग्निजीलाई, सभामुखजीलाई खबर कसले गर्ने भन्दा सञ्चार मन्त्रीले खबर गर्ने भनेर सञ्चार मन्त्रीले हाम्रै अगाडि सभामुखलाई फोन गर्नुभयो। तर मिडियामा के आयो, प्रधानमन्त्री सार्न चाहनुहुन्थेन, प्रचण्डले र माधव नेपालले जबरजस्ती अग्निलाई प्रयोग गरेर सारे भन्ने। कति व्यापक आयो तपाईँले, कति झुट, कति नियोजित। अनि मैले यो निकै ठुलो षड्यन्त्र भइरहेछ यहाँ भनेर मैले किन महसुस नगर्ने, किन नसोच्ने? एउटा पछि फेरि चाहिँ सार्ने काम भयो, फेरि अर्कोचोटि। त्यति बेला मैले जुन 26 गतेको नि सर्यो नि फेरि 2 गते भनेर, त्यो दिन त मलाई थाहा पनि भएन। राति प्रधानमन्त्रीजीले सार्ने भनेर भन्नुभएछ, सभामुखमा खबर गर्नुभएछ, ल 2 गतेलाई सार्न पर्यो भनेर। म त अनौठो लाग्यो चाहिँ सल्लाह, नि केही नि भएको थिएन। प्रधानमन्त्रीजीले किन सार्ने कुरो थिएन। म नसार्ने समझदारी बनाएर उठेर हिँडेको बालुवाटारबाट। 26 गतेको नसार्ने, त्यो बैठक चलाउने। मैले सभामुखजीलाई पनि सायद अहिले त सर्दैन होला नि, सार्ने होइन भन्थे मैले, इन्फर्मल कुरा हुँदा पनि नसार्ने भन्ने भएको थियो। प्रधानमन्त्रीजीले सार्नु भएछ। भोलिपल्ट बिहान म फेरि प्रधानमन्त्रीजी म भेट भइयो, मैले त्यही क्वेसन गरेँ, सार्नु भयो त तपाईँले त किन सार्नु भएको? 26 गते त चलाउने भन्ने थियो नि त भनेको होइन। यसो सबै स्थिति हेर्दाखेरि चाहिँ मैले अब चाहिँ सार्नु नै उचित हुन्छ भन्ने लाग्यो। सारेँ भन्नुभयो। किन सारेँ भन्नुभयो भन्दाखेरि चाहिँ एउटा तर्क चाहिँ, किन अब त टेबल गर्नुपर्छ त्यो प्रस्ताव। 26 गते अलि चाहिँ भन्दा चाहिँ 2 गते ठिक होला भन्ने लाग्यो, सारेँ भन्नुभयो उहाँले। किनकि एउटा कुरा मेरो के थियो भने 27 गतेदेखि हाम्रो पार्टीको सेन्ट्रल कमिटीको मिटिङमा यो चाहिँ अगाडि यो चाहिँ टेबल गर्ने कुरा त हामी त चर्चा नै गर्न सक्दैनौँ भनेको थिएँ। सायद प्रधानमन्त्रीजीलाई त्यसले छोयो, सार्नुभयो। मैले भने सार्ने नै भएपछि मलाई त यसो भने हुन्थ्यो नि, मैले सार्ने भएँ। तर पछि त्यो पनि बाहिर मिडियामा के आयो, प्रचण्डले अग्निलाई प्रयोग गरेर सारे। बिचरा अग्निजी उहाँ सरकारसँग, कानुन मन्त्रीसँग बाहेक मसँग यो बैठक सैठकको कुरा गर्दै गर्नुहुन्न। सबै सरकारले गरेको छ, सरकारसँग। तर बाहिर चर्चा छ प्रचण्डको रबर स्ट्यान्ड हो। त्यसो भनेको प्रचण्डले जे भने त्यही मान्नुहुन्छ? त्यो बिल्कुल होइन। अग्निको आफ्नै चाहिँ काम गर्ने तरिका छ, सोच्ने तरिका छ, हैन? उहाँलाई थाहा छ सभामुखले कस्तो गर्नुपर्छ भन्ने कुरा। तर अहिले जसरी अग्निजीलाई ताकिएको छ नि प्रचण्डसँग जोडेर, अग्नि चाहिँ पुरै प्रचण्डले जे भने त्यही मान्छ भनेर जे भनिएको छ, यो पनि मेरो दृष्टिमा चाहिँ यो नियोजित छ र यो षड्यन्त्रपूर्ण पनि छ। किन अग्निजीले जे गर्नुभएको छ संविधान, कानुन, नियम, मूल्य, मान्यताभन्दा बाहिर गएर गर्नुभएको
देखिँदैन। उहाँले त्यसलाई पालन गरेर तर आज गर्नुभएको। सभामुख विरुद्ध एमाले खनिएको छ। तपाईँलाई थाहा छ काङ्ग्रेसका कतिपय नेताले पनि सभामुखलाई नि तारो बनाएका छन्। अमेरिकाले पनि भनिसक्यो अब एमसीसी संसदमा पेश गर्न दिने त को भन्दा अग्निप्रसाद सापकोटा होइन हेर्नु त चर्चा बाहिर त्यो होइन। मेरो पछिल्लो कुरा हुँदा सरकारले अब टेबल गर भनेर चाहिँ अब ठोस रूपमा ल्याएपछि मलाई लाग्छ अग्निजीले टेबल गर्नुहुन्छ, गर्न पनि पर्छ। सभामुखको हैसियतले सरकारले चाहिँ अब यसलाई बहसमा लान्छु म भनेर भनिसकेपछि म लान्न भन्न मिल्दैन सभामुखले। त्यसकारण मलाई विश्वास के छ भने सरकारले दृढताको साथ म लान्छु भन्यो भने लाने र बहस गराउने त सभामुखको जिम्मेवारीभित्रै पर्छ। त्यसकारण अब तपाईँ भन्नुहोस् मेरो यो जवाब सुन्ने मान्छेहरूले अग्निले रोक्यो या प्रचण्डले रोक्न लगायो भन्ने कुराको कुनै अर्थ छ, कुनै तुक छ? अनि उहाँले एमाले या अरूले अग्निलाई ताकेका छन्, त्यसको अर्कै राजनीतिक कारण छ। किनभने अग्निलाई सभामुख बनाउने बेलामा निकै ठुलो डिबेट नेकपाभित्र भएको थियो। नेकपाभित्र निकै ठुलो डिबेट भएको थियो। झन्डै 2 महिना जति बहस भएपछि अग्निजी चाहिँ सभामुख हुनु। तपाईँको अडालले गर्दाखेरि अग्निप्रसाद सापकोटा सभामुख बन्नुभयो। सुन्नुहोस् है, त्यति बेलाको साँचो कुरा नेपाली जनताले थाहा पनि पाउनुपर्छ। मेरो मात्रै होइन, मदेखि लिएर झलनाथ माधव नेपाल, वामदेव गौतमसम्म र त्यति बेला हामी सचिवालयमा भएका मध्ये 2/3 बहुमतले अग्नि नै हुनुपर्छ भनेपछि अग्नि हुनुभयो। अडिएको म हो नै, म अडिएको त हुँदै हो। तर पूर्व एमालेका पनि धेरैजसो सिनियर लिडरको समर्थनले उहाँ हुनुभयो। त्यसकारण सुरुदेखि नै अलिकति त त्यहाँ चाहिँ केपीजी लगायतका केही साथीहरूलाई मन त उहिलेदेखि परेको थिएन। पछि प्रतिगमनको स्थिति बन्यो, सदन विघटनको कुरा भयो। आम नेपाली जनतासँगै हामी सबै पनि सडकमा भयौँ। सभामुखको हैसियतले उहाँले यसरी सदन विघटन गर्ने त संविधान अनुकूल भएन, यो नियम सङ्गत छैन, लोकतान्त्रिक विधि पद्धति छैन भनेर बोल्नुभयो उहाँले। विघटन सदर भन्ने कुरा त उहाँले गर्नु भएन। के विघटन सदर भन्नु पर्थ्यो त अग्नि सापकोटाले? भन्दा त अहिले त घटनाक्रम त देखायो नि, त्यो त भन्नु त गलत हुन्थ्यो। एउटा लोकतान्त्रिक विधि प्रक्रिया भन्दा मिचेर जनताको सार्वभौम संस्थालाई विघटन गर्ने कदमको त उहाँ विरोधमा जानुभयो। त्यसकारण पनि एमालेको निम्ति सहिसक्नु भएको छैन अग्नि, प्रचण्ड, माधव। अनि अहिले उहाँहरूले भन्नुहुन्छ एकदम बिल्कुल नमिल्ने कुरा गर्नुहुन्छ। आजको दिनमा प्रधानमन्त्री शेरबहादुर देउवाले अग्निप्रसाद सापकोटालाई भन्नुभयो अब तपाईँले एमसीसी अगाडि बढाउनु पर्छ भनेर भनेको दिन अग्नि तयार हुनुहुन्छ, सभामुख तयार हुनुहुन्छ? मलाई लाग्छ, तपाईँलाई विश्वास छ? मलाई विश्वास छ, मलाई विश्वास छ। अब त्यस्तो स्थितिमा होइन, उहाँको मत आफ्नो व्यक्तिगत रूपले उहाँको मत यो पक्ष वा विपक्षमा हुन सक्छ। तर सभामुखको हैसियतले सरकारले चाहिँ प्रस्ताव अगाडि बढा भनेर भन्यो भने उहाँले प्रस्ताव अगाडि बढाउनुहुन्छ, बढाउन पनि पर्छ। त्यसलाई रोकिराख्ने अधिकार चाहिँ सभामुखलाई दिएको छैन हाम्रो संविधान कानुनले। सरकारको प्रस्ताव लैजाने हो, बिजनेस दिने सरकारले हो। तर उहाँको मत हुनसक्छ, चित्त नबुझिया हुनसक्छ, उहाँको चिन्ता हुनसक्छ। उहाँले भनि पनि राख्नु भएको छ यो नजाओस् म गर्दिनँ त उहाँले भन्नुभएको छैन। उहाँले सहमति भइदिए हुन्थ्यो, सबै दलको बिचमा सहमति भइदिए हुन्थ्यो, जनताले उठेका प्रश्नको समाधान भइदिए हुन्थ्यो भन्ने चाहिँ चाहना उहाँले व्यक्त गरिराख्नु भएको छ। राष्ट्रको संवेदनशीलता, जनताको मनोभावनालाई उहाँले गहिरो गरी बुझ्ने कोसिस गर्नु भएको छ। तर एमालेलाई के लागेको छ भने माधव नेपालको पार्टी बनाउन चाहिँ अग्नि सापकोटाले मद्दत गरेको हुनाले अग्नि नहटेसम्म चाहिँ हामी समर्थन गर्दैनौँ भनिराखेको छ। आज बिहान मात्रै पनि चाहिँ हाम्रो कुरा हुँदाखेरि त्यो आयो, एमालेले चाहिँ यो एमसीसीमा समर्थन गर्नको लागि अग्नि हटाउन पर्छ। अग्नि हटाउने प्रक्रियामा चाहिँ यदि सरकार सहमत हुने हो भने एमसीसीमा सहमति हस्ताक्षर गर्ने रे, सहयोग गर्ने अनुमोदनको लागि साथ दिने केपी शर्मा ओलीले अग्नि त्यहाँ सभामुख रहेछ नदिने भन्ने कुरा आफैमा यो लोकतान्त्रिक तरिका हो त। उहाँले त जे गर्नुभएको छ, जस्तो यो चाहिँ समाजवादी पार्टी बनाएको त अग्निजीले त होइन नि, यो त निर्वाचन आयोगबाट बन्यो, अदालतले पनि त्यसलाई मान्यता दियो। त्यसमा अग्निप्रसाद सापकोटाको मलजल त गर्नु भएको छ। किनभने उहाँले नचाहनु भएको भए माधव कुमार नेपाललाई आज चाहिँ सांसद बन्ने सम्भावना देखिन्थेन र थिएन। अब यो कुरा चाहिँ
उहाँले त्यो कुरा गर्दा कहीँ न कहीँ त्यो मनोभावना थियो कि भनेर त कसैले कल्पना गर्न मैले सकिन्छ। तत्कालै एक्सन गर्न सक्नु जस्तो टोपबहादुर रायमाझीले कारबाही गर्नुभयो, लेखराज भट्टराईलाई कारबाही गर्नुभयो, सरिता गिरीलाई कारबाही गर्नुभयो, अनि माधव कुमार नेपाल लगायत 14 जनालाई त उहाँले कारबाही नगरेकै हो नि। होइन, प्रचण्डजी उनीहरूको स्थिति र यो स्थिति धेरै फरक हो। अहिले चर्चा त्यतातिर केन्द्रित भएको छ, एमाले उनीहरू भनिसकेको छ। जसरी पार्टी छोडेर चाहिँ सबै चिज त्यागेर अर्कोतिर लागिसकेपछि गरिएको कुरा जसलाई अदालतले र निर्वाचन आयोगले तुरुन्तै मान्यता दियो, यदि अग्निजीले गरेको बेठिक थियो भने मान्यता दिन जरुरी थिएन नि त अदालतले र चाहिँ तपाईँको चाहिँ निर्वाचन आयोगले। त्यसकारण त्यो फरक छ। यसमा उहाँले किन म नियमअनुसार भन्छु त भने 15 दिनभित्र उहाँले आफ्नो राय दिनुपर्ने हो। उहाँले 13 दिनको दिन दिनुभयो। उहाँले 15 दिन कटाएर जबरजस्ती गरेको भए अथवा उहाँलाई पार्टीले भनेपछि गर्नै पर्ने बाध्यता छ भने कहीँ नियममा छ, कुनै कानुनमा छ, कहीँ संविधानमा होइन, छ। अरूलाई चाहिँ कानुन लाग्ने अनि माधवका नेपाललाई चाहिँ छैन तपाईँले संसदको नियमावली पढेर 15 दिनको चाहिँ म्याद राखेर 15 दिनभित्र गरे पनि हुने। अरूलाई चाहिँ तत्काल कारबाही गरेको उदाहरण छ नि त। यो त अग्निप्रसाद सापकोटालाई अर्थात् सभामुखलाई दिएको अधिकार हो नि त। उहाँले आफ्नो अधिकारको प्रयोग हुनुभयो नि त। एमाले खण्डिनु भयो, एमालेलाई कमजोर बनाउन लाग्नु भयो, एमालेलाई फुटाउन लाग्नु भयो। मिल्दैन त्यो एमालेलाई फुटाएको त अग्निप्रसाद सापकोटाले होइन, प्रचण्डले हो। त्यो त्यसो भन्न मिल्दैन, त्यो बिल्कुल मिल्दैन। अग्निप्रसाद सापकोटाले सभामुखको हैसियतले आफ्नो अथोरिटीलाई सही तरिकाले प्रयोग गर्नुभयो। उहाँले विधान मिचेर गरेको भए, उहाँलाई दिएको क्षेत्राधिकार मिचेर गरेको भए तपाईँले भनेको जस्तो भन्न मिल्छ। उहाँले त त्यही भित्र बसेर गर्नु भएको छ नि त। उहाँले तत्कालै गर्दा उहाँको सो विवेकले चाहिँ यो तत्काल गर्न हुँदैन भन्ने ठान्यो। अब तपाईँ गर्नुहुन्छ के? माधवका नेपाललाई सजिलो बनाइदिनु भयो सभामुख हुन्छ नि। स्वीकार्छु नि, माधव नेपाललाई बनाउनु चाहिँ त ठिक गर्नुभयो भन्ने छ नि त हाम्रो त। संसद अब असंवैधानिक ढङ्गले अलोकतान्त्रिक ढङ्गले संसद विघटन गर्ने पक्षलाई चाहिँ उहाँले सहयोग नगरेको त हामी त खुसी छौँ। तर उहाँले त्यसो गर्दा, अथोरिटी प्रयोग गर्दा उहाँले संविधान नियम कानुनभित्र बसेर गर्नुभयो कि गर्नु भएन भन्ने पो मुख्य कुरा हो त। उहाँले त त्यो गर्नुभएको छ। त्यसो भएर मेरो केपीजीसँग कुरा हुँदा नि मैले पटपट उहाँलाई भन्ने गरेको छु, तपाईँ यो अनाधिकार रूपमा प्रतिनिधि सभालाई चाहिँ बन्द बनाएर राख्नु भएको छ। नाराबाजी जुलुस दिनदिनै किन गर्नुहुन्छ? तपाईँ अदालत जानुभएको छ, अग्निका विरुद्ध अदालतमा हुनुहुन्छ, तपाईँको रिट परेको छ। अदालतले उचित प्रक्रियाबाट फैसला देला, त्यसलाई पर्खिनु पर्यो नि। तपाईँले बहस गर्ने अदालतमा हो नि। जनप्रतिनिधि संस्थालाई बन्धक बनाएर राख्ने त तपाईँलाई अधिकार छैन भन्ने बहस हुन्छ मेरो उहाँ। तर केपी शर्मा ओलीले माधवका नेपालको पार्टी छ, नेपाल कम्युनिस्ट पार्टी एकै समाजवादीलाई त मान्यता दिनु भएको छैन नि, अवैध भनिरहनु भएको छ त। कुन पार्टीलाई मान्यता दिने, कुन पार्टीलाई मान्यता नदिने भन्ने निर्णय गर्ने अधिकार केपी शर्मा ओलीलाई छैन। यो कुरा एकदम क्लियर होस्। यो अधिकार निर्वाचन आयोगलाई छ, यो अधिकार अन्ततः अदालतलाई छ, यो अधिकार स्वयं जनप्रतिनिधि संस्थालाई पनि छ। त्यसकारण उहाँको हो फैसला गर्ने। यसलाई मान्यता दिन्न भने मान्यता भइसक्यो नि। नेकपा एकीकृत समाजवादी पार्टी निर्वाचन आयोगद्वारा पनि मान्यता प्राप्त, बकाइदा हस्ताक्षर छाप लगाएर चाहिँ मान्यता दिएको पार्टी। अदालतमा मुद्दा छ तर पनि चाहिँ यो पार्टीलाई मान्यता दिएरै जानुपर्छ भन्ने परिस्थिति बनिरहेकै छ। प्रतिनिधि सभामा मान्यता प्राप्त भएर सिट उहाँहरूको निम्ति छुट्याएर बकाइदा वैधानिक तरिकाले आउनु भएको। तपाईँ त भुक्तभोगी नेता हो नि प्रचण्डजी। तपाईँले कारबाही गर्नको लागि सिफारिस गरेको मान्छेलाई अग्निप्रसाद सापकोटालाई तत्काल कारबाही गरिदिने, अनि केपी शर्मा ओलीले भने मान्छेहरूलाई चाहिँ 13 दिन लगाएर कारबाही गरिदिने। उहाँले विवेक प्रयोग गर्नुभयो नि त। मैले गरेको चाहिँ बिल्कुल चाहिँ लोकतान्त्रिक छ, सही छ भन्ठान्नुभयो उहाँले। प्रयोग गर्दा पनि सही समयमा उचित समयमा केपीजीले गरेको भन्दा माथि उठेर गर्नु पर्यो। केपीजीले गरेको चाहिँ यो चाहिँ ठिक छैन भन्ठान्नुभयो उहाँले। त्यो अधिकार त सभामुखलाई दिएकै छ नि। त्यसो सभामुख अग्निप्रसाद सापकोटाले माधवकुमार नेपाल लगायत 14 जनाले कारबाही गर्न सक्नुहुन्न? अब फेरि उहाँले गर्नुहुन्न, गर्न नि मिल्दैन। उहाँले सांसदलाई त्यसरी कारबाही गर्न सक्ने स्थिति पनि छैन। तर प्रचण्डजी केपी शर्मा ओलीले भन्नुभएको छ यदि संसद चलाउने हो भने 14 जनालाई कारबाही गर्नुपर्छ, निष्कासन गर्नुपर्छ, नत्र संसद चल्दैन। एमालेको बटम लाइन फेरि यो चाहिँ कार्यपालिका, न्यायपालिका, व्यवस्थापिका उनीहरूको बिचको समन्वयबाट यो सिस्टम चलेको छ। व्यवस्थापिकामा समस्या आयो, संविधानबारे, कानुनबारे कुनै विषयमा आयो भने अन्तिममा जाने ठाउँ भनेको अदालत हो। केपीजी अदालतमा गइ नै सक्नु भएको छ भने यहाँ किन रोक्न पर्यो भन्ने हाम्रो भनाइ हो। उहाँ अन्यायमा पर्नु भएको छ भने त आखिरमा अदालतले फैसला देला।
उहाँले त्यहाँ पो जोड गर्न पर्यो, त्यहाँ पो आफ्नो चाहिँ तागत कति लगाउनु पर्ने लगाउनु पर्यो। अनि यो सार्वभौम जनप्रतिनिधि संस्थालाई बन्धक बनाएर राख्न मिल्छ त भन्ने मेरो प्रश्न हो। त्यसो प्रचण्डजी, अब तपाईँले भन्नुभयो एमसिसीलाई संसदमा लिएर जानको लागि, टेबल गर्नको लागि सभामुख अग्निप्रसाद सापकोटाको असहयोग रहँदैन। प्रधानमन्त्रीले भन्नुभयो भने उहाँले मान्नुहुन्छ, तपाईँलाई विश्वास छ? होइन, उहाँले मान्नुहुन्छ, मलाई विश्वास छ र उहाँले मान्नु पनि पर्छ। अब त्यसो यदि मान्नै नसक्ने स्थिति भयो भने अग्निजीले राजीनामा दिएर हिँड्नुपर्छ। किन सभामुख भइसकेपछि त सरकारको बिजनेस त लान पर्यो। कुरा बुझ्नुभयो त? उहाँले भनेको सहमति भइदिए हुन्थ्यो भनेर सहमति भएन। प्रधानमन्त्रीले भन्नुभयो सदनमा छलफल गराउन चाहन्छु एमसिसी भन्यो भने सभामुखले मान्नुपर्छ। मान्नु भएन भने उहाँलाई मान्नु भएन भने चाहिँ अब यदि उहाँलाई साह्रै चित्त बुझेन यो चाहिँ त मैले टेबल पनि गर्न उहाँलाई भएन भने उहाँले राजीनामा दिएर छोडिदिनु पर्ने हुन्छ त्यो पद। त्यसमा तपाईँको सहयोग र समर्थन छैन प्रसाद सापकोटालाई। मलाई के म फेरि के जोड्न चाहन्छु भने तर त्यसो उहाँले गर्नु हुँदैन होला भन्ने मलाई विश्वास छ। सरकारले टेबल गर्ने भन्यो भने टेबल हुन्छ, बहस हुन्छ, मतान्तर होला, जे होला, पार्लियामेन्ट भित्रैबाट हुन्छ भन्ने कुरामा चाहिँ अग्निजीले विमति राख्नुहुन्छ भन्ने मलाई लाग्दैन। त्यसो तपाईँ पनि एमसिसी अब सदनमा लिएर गएर छलफलको विषय बनाउन तयार हुनुभयो, जनता जान्न चाहन्छन्, ठ्याक्कै भनिदिनुहोस् आजको दिनमा तपाईँको बटम लाइन भनेको। अब मैले अघि नै धेरैचोटि भनिसकेँ, मेरो त राष्ट्रिय सहमति भएन, प्रधानमन्त्रीले टेबल पनि नहोस् भन्ने हाम्रो धारणा हो। टेबल प्रधानमन्त्रीले टेबल गर्ने भनेपछि टेबल हुन्छ, टेबल हुन्छ, सदनमा छलफल हुन्छ, छलफल हुन्छ। 5 दलले गठबन्धन चाहिँ त्यतिखेर के हुन्छ? हजुर, तपाईँहरू सबै एकै ठाउँमा रहनुहुन्छ? यो प्रश्न अहिले नै चाहिँ यकिनका साथ भन्न सकिँदैन। एउटा कुरा के हो भने हामीले सहमति या परिमार्जन या संशोधन बिना टेबल नगरौँ भन्ने त हाम्रो मत छ। हाम्रो मत त हामीले त्यसरी भनिरहेका छौँ। तर प्रधानमन्त्रीजीले टेबल गर्छु भनेर लानुभयो भने टेबल हुन्छ। टेबल भयो भने हामी त त्यसको पक्षमा त जाँदैनौँ, जान मिल्दैन, जाँदैनौँ पनि। न यो परिमार्जन भएको छ, न संशोधन भएको छ, न राष्ट्रिय सहमति भएको छ। यो अलिकति चाहिँ बलमिचाइ भयो भन्ने हुन्छ हामीलाई। त्यसो भएपछि हामीले त्यसको विरोधमा बहस गर्छौँ नि हामीले त। यो सही तरिका पनि भएन, यो चाहिँ यसले चाहिँ देशलाई चाहिँ फाइदा गर्दैन, घाटा बढी हुन्छ भन्छौँ हामीले। पहिलो कुरा त्यो स्थितिमा तपाईँको के हुन्छ त भने हामी नैतिक रूपले सरकारमा बस्ने कुरा धेरै जटिल हुन्छ। हामीले सरकार छोड्नुपर्ने स्थिति आउँछ, हामीले गठबन्धन छोड्नुपर्ने स्थितिसम्म जान सक्छ। अहिले गइहाल्यो भन्ने होइन है, तपाईँ यो नबुझ्नु होला, जान पनि सक्छ र यहाँ अर्को ढङ्गले फेरि समीकरण बन्न पनि सक्छ। कुरा भन्नु त्यहाँ छलफल गर्दै जाँदा कुनै तरिकाको सहमति निक्लिन्छ त, निक्लिने उपाय छ त भन्ने पनि छलफल होला। मैले बुझेसम्म सभामुख आफै पनि कुनै तरिकाले सर्वदलीय एकचोटि सबैलाई राखेर मैले भन्न पाए हुन्थ्यो भन्ने चाहना बुझ्छु मैले। त्यस्तो पनि होला त्यही भित्र। त्यहाँ फेरि अर्को ढङ्गले सहमति बन्न पनि सक्ला। यहाँ एक थरी चाहिँ बुद्धिजीवीहरू यो चाहिँ जे प्रश्न उठ्या छ नि, सुरुको सहमति, त्यसपछि चाहिँ रेटिफिकेसनको कुरा वा संविधान प्रिभेल गर्ने कि कम्प्याक्ट प्रिभेल गर्ने भन्ने कुरा, यावत कुराहरूको बारेमा सहमतिकै अङ्गको रूपमा, सम्झौताकै अङ्गको रूपमा लेटर अफ एक्सचेन्जबाट क्लियर गर्न सकिन्छ त भन्ने पनि छलफल होला। त्यसकारण यो त हाइपोथेसिस हुन्छ। तर मलाई के लाग्छ भने जबरजस्ती भयो भने बडो अप्ठ्यारो स्थिति त आउँछ। हामी समर्थन गर्दैनौँ। तपाईँहरू समर्थन गर्न सक्ने अवस्थामा पुग्नुहुन्न। तपाईँ यो गठबन्धनलाई बचाउन चाहने मान्छे हो नि त। 5 दलले गठबन्धन तपाईँले बनाएको होइन, शेरबहादुर देउवालाई तपाईँले प्रधानमन्त्री बनाएको होइन। अनि अहिले आएर तपाईँले शेरबहादुर देउवालाई धोका दिन मिल्छ? अमेरिकालाई धोका दिन मिल्छ? कस्तो कुरा, कस्तो शब्द प्रयोग गर्नु त। धोका दिने त यहाँ कुरै छैन। धोका दिने भन्ने सवालै कहाँ पैदा हुन्छ? म त लगातार भनेको छु यो गठबन्धन टिक्नुपर्छ। गठबन्धन टिकाउनको लागि या त हामी सबै मिलेर जहाँ कन्फ्युजन छ त्यसलाई परिमार्जन गर्न, संशोधन गर्न अमेरिकालाई कन्भिन्स गर्न सक्नु पर्यो। त्यसमा अमेरिका तयार भएन नि त। अमेरिका तयार भएन, संशोधन गर्न तयार भएन। अहिले पनि अरू उपाय जस्तो लेटर अफ एक्सचेन्जबाट सकिन्छ कि भनेर केही बुद्धिजीवी साथीहरू लागिरहेका छन्। त्यो पनि सम्भव भएन। त्यो पनि सम्भव भएन भने र जबरजस्तीको स्थिति आयो भने त अप्ठ्यारो हुन्छ त मैले भनेकै छु नि। होइन, प्रधानमन्त्री लिएर जानुभयो सदनमा, अब मतदान गर्ने, एमसिसी अनुमोदन गर्ने भन्यो भने तपाईँहरू विपक्षमा मतदान गर्नुहुन्छ। अब सरकारमा रहेको पार्टीले विपक्षमा मतदान गर्न मिल्छ? प्रधानमन्त्री ल्याएको प्रस्ताव हो, त्यहीँनिर मैले भनेको। त्यसो विपक्षमा मतदान गर्नुपर्ने स्थिति आयो भने सरकारमा रहने कुरा पनि हुँदैन।
गठबन्धनमा रहने कुरा पनि हुँदैन। कुनै खालको समझदारी बन्ने स्थिति बन्यो भने मात्रै हामी बस्ने कुरा आउँछ। प्रधानमन्त्रीको एकातिर हामी अर्कोतिर भइसकेपछि त्यहाँ त असहजता हुन्छै हुन्छ नि, सिधै छ नि यो त। त्यहाँ यो नहोस् भन्नको निम्ति नै राष्ट्रिय सहमति गरौँ, कुनै खालको समझदारी गरौँ भन्न खोजे हो नि त। यसमा प्रधानमन्त्रीले तपाईँलाई साथ दिने सम्भावना कति छ? किनभने तपाईँ दिनौँ छलफल हुनुहुन्छ शेरबहादुर देउवासँग, किनभने तपाईँले 2 पटक शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउनु भयो। यस पटक तपाईँ र शेरबहादुर देउवाको केमिस्ट्री मिलेको छ भनेर धेरैले भनेका थिए, तर बिचमा फेरि एमसीसी कारणले दरारमा आइपुग्यो, मुलुकको राजनीति तरङ्गित भयो र एमसीसी यति गिजलियो कि अब यसलाई वारपारको लडाइँमा प्रधानमन्त्रीले लिएर जानु भएको छ। अब प्रधानमन्त्रीसँग तपाईँको सम्बन्ध तोडियो। सम्बन्ध तोडिएको छैन, अहिले पनि हामी सहज कुरा गरिराखेका छौँ। के तरिकाद्वारा यसलाई चाहिँ पार गर्न सकिन्छ भन्ने बारेमा उहाँ पनि गम्भीर ढङ्गले नै उपायहरूको खोजीमा हुनुहुन्छ, म पनि छु, अरू साथीहरू पनि हुनुहुन्छ। त्यसकारण गठबन्धन टुटिहाल्छ भन्ने त होइन, तर मतदान भयो भने त टुटे त। यो चाहिँ बडो चाहिँ अप्ठ्यारो कुरा भयो। यो विषय यति गिजोलिनु, राजनीतिक दलहरूको बिचमा यति धेरै चाहिँ विवाद बहस आउनु र आम समाज पनि विभाजित जस्तो हुन पुग्नुको कारणले कसैले पनि हतार गरेर जबरजस्ती गर्न हुँदैन भन्नेमै छु म अहिले पनि। कारण शेरबहादुरजीसँग त्यस्तो भइहाल्छ भन्ने मलाई अझै लाग्दैन। अझै हामी छलफलमै छौँ, बकाइदा खुला दिलले नै कुरा गरिराखेकै छौँ के हुनसक्छ। अब अर्को एउटा समस्या के छ फेरि भने प्रमुख प्रतिपक्ष नाराबाजीमा छ, यो पनि एउटा जटिलता छ। कमसेकम त्यो मेन अपोजिसनले ओयल घेर्ने स्थितिको अन्त्य गरे त एक खालको बहस गर्ने वातावरण पनि कहाँ छ र हाम्रो पार्लियामेन्टमा अहिले। प्रधानमन्त्रीजीले टेबल गर्नुभयो, सभामुखले टेबल गर्न मान्नुहुन्छ। मैले बुझेको प्रधानमन्त्रीले मसक्कै आँटेर टेबल गर्न पर्यो भनेपछि मान्नुहुन्छ भन्ने बुझ्छु म चाहिँ। मान्न पनि पर्छ पनि मैले भनिसकेँ। भयो भने प्रमुख प्रतिपक्ष नाराबाजी गरिराखे हुने, अनि त्यहाँ कसरी बहस गर्ने, कसरी भोटिङ गर्ने भन्ने कुरा अर्को जटिलता छ यहाँ। त्यसकारण यसलाई एकदम एकातिरबाट मात्रै हेरेर हुने खालको छैन यो त धेरैतिरबाट हेर्नुपर्ने छ। त्यसकारण म त जताबाट नि हेर्दा हामी नयाँ जनमतमा जाँदैछौँ भने नयाँ जनमतपछि नै यो विषयलाई प्रवेश गराउनु उचित हुन्छ भन्ने नै ठान्छु म। गरिहालियो भने हामी विरोधमा हुन्छौँ, समर्थनमा हुँदैनौँ हामी अहिले, एकदम क्लियर होस्। त्यसो भए गठबन्धन पनि टुटफुट हुन्छ, तपाईँहरू पनि बाहिर हुनुहुन्छ सरकारबाट, अनि तपाईँ अर्कै समीकरणमा लाग्नुहुन्छ। अब त्यस्तो चाहिँ पनि म अहिले अर्को समीकरण सोचिया पनि छैन। यता किन यो तपाईँको सहकारी फेरि हुन सक्छ सक्दैन। एउटा कुरा के हो भने कम्युनिस्ट फेरि एक भएर जान सक्छ सक्दैन। सुन्नुहोस् त, एउटा कुरा के हो भने एमसीसी को बारेमा शेरबहादुर देउवाजीको धारणा अहिले जे थियो त्यही थियो, हाम्रो धारणा पनि अहिले जे थियो त्यही थियो। यो परिमार्जन र संशोधन बिना अगाडि बढाउन हुँदैन भन्ने हाम्रो अहिले बनेको धारणा होइन, हामी नेकपा हुँदैदेखिको धारणा हो। शेरबहादुरजीको चाहिँ उहाँ अपोजिसनमा हुँदाखेरि पनि उहाँले यो त पास गर्न पर्छ भन्नुहुन्थ्यो, उहाँको त्यति बेलाकै धारणा हो, उहाँ आफू अपोजिसन हुँदाखेरि। मेरो के छ भने त्यसकारण हामीले फेरि चाहिँ जसरी गैर संवैधानिक र गैर लोकतान्त्रिक तरिकाले सदन विघटन गरियो त्यसका विरुद्ध हामी सबै एक ठाउँमा आइयो। आउने बेलामा एमसीसी पास गर्ने एजिटिज भनेर त हामीले गठबन्धन बनाएको त होइन। गठबन्धन त प्रतिगमन विरुद्ध आन्दोलनको बीचबाट जन्मेको हो। लाखौं जनता सडकमा आएर यो प्रतिगमनै हो, यो संविधान विरोधी नै हो भनिसकेपछि र अदालतले पनि त्यही फैसला गरेपछि यो गठबन्धन बनेको हो। त्यो गठबन्धन बनाउने बेलामा आन्दोलन गर्ने बेलामा एमसीसी पास गरिने छ भन्ने शर्तमा गरे त होइन। त्यसकारण यो अहिले जन्मेको विवाद पनि त होइन। त्यहाँदेखि मेरो फेरि प्रधानमन्त्रीलाई के हुन्छ भने यही कारणले गठबन्धन तोड्ने ढङ्गले त उहाँले सोचे जस्तो नि लाग्दैन मलाई, मैले त सोचेकै छैन। तपाईँले सोच्नु भएको छैन, तर प्रधानमन्त्रीको बाध्यता छ। अमेरिकाले भनिरहेछ बारम्बार अब फेब्रुअरी 28 सम्म जसरी भए पनि एमसीसी पारित गर्नुपर्छ, नत्र भने फिर्ता लिएर जान अमेरिका तयार छ भनेर अमेरिकन विदेश मन्त्रीदेखि सहायक विदेश मन्त्रीदेखि राजदूतदेखि सबैले भनिसक्यो, एमसीसीका प्रमुखले भनिसक्नु भएको छ। अब तपाईँले छ नि अहिलेको अवस्थामा एमसीसी पारित हुन सक्दैन भन्नु यथास्थितिमा
संशोधन नभइकन अमेरिका संशोधन गर्न तयार छैन। केपी शर्मा ओलीले शेरबहादुर देउवाको बिचमा सम्झौता भएर पारित भयो भने के गर्नुहुन्छ तपाईँ? ठिक छ नि, पारित गर्नुहोस्, त्यसमा तपाईँको आपत्ति नभएन? आपत्ति छैन। हाम्रो मत त हाम्रो राख्छौँ हामी, यो ठिक भएन भन्ने मत त हामी जनतामा लिएर जान्छौँ नै। जे भनिराख्यो उहिलेदेखि त्यही कुरा भन्छौँ हामी। यो ठाउँमा संशोधन गर्नुपर्छ भन्छौँ हामी, परिमार्जन गर्नुपर्छ भन्छौँ। तर अस्ति चाहिँ प्रधानमन्त्री केपीजी र म बस्दाखेरि मैले प्रश्नसँग भनेको तपाईँहरू दुवै हिजैदेखि एमसिसी पास गर्नुपर्छ भन्ने पक्ष हो। केपीजीले पनि अमेरिकामा गएर नि बोल्नु भएको छ, म पास गर्न चाहन्छु तर मलाई पार्टीभित्रैबाट भनेर बोल्नु भएको छ। हामीसँग नि भन्नुभएकै हो। अब शेरबहादुरजी अपोजिसनमा हुँदाखेरि पनि ल प्रस्ताव ल्याउनुहोस् म समर्थन गर्छु भन्नुभएकै हो। त्यहाँदेखि तपाईँ दुईटाको त हिजैदेखि मत मिलेको छ, तपाईँ दुईटा मिल्नुहोस्, पास भइहाल्छ। हामी आफ्नो अपोजिसन राख्छौँ, हाम्रो विरोध राख्छौँ। विरोध राखेर फेरि हामी लडाइँमा जाने होइन, भूमिगत जाने होइन, केही होइन। हामी आफ्नो मत लिएर जनतामा जान्छौँ। त्यो मत हामीले नयाँ अहिले ल्याउँछौँ भने त होइन। तर तपाईँलाई घाटा त हुन्छ नि, निर्वाचनको मुखमा तपाईँ सरकार बाहिर बस्नुपर्छ, गठबन्धन भताभङ्ग हुन्छ। केही घाटा हुँदैन। उहाँहरूले चाहिँ पास गर्न सफल हुनुभयो, उहाँ त्यही लिएर जानुहुन्छ। हामीले पास गऱ्यौँ भनेर लानुहुन्छ। हामीले के भन्छौँ भने यो राष्ट्र र जनताको हितमा भइसकेका थिएन, अलिकति परिमार्जन संशोधन गर्न सबै मिल्लौँ भन्दा भन्दै उहाँहरूले मान्नु भएन भने हामी जनतामा जान्छौँ। जनताको फैसला आखिर जनताले गर्छ। तर यसो गर्दा चाहिँ केपीजीले देनाइन दिएर भन्नुभयो क्या त्यहाँ, ए हामीलाई राष्ट्रघाती देखाएर आफू राष्ट्रवादी भएर चुनावमा जान खोजेको भनिहाल्नु भयो। भनेपछि हेर्नुहोस् त, अब त्यस कारण उहाँको सोच्ने तरिका र हाम्रोमा फरक छ। उहाँ अहिले हिजो भनिरहेको पास गर्नुपर्छ भन्ने मान्छे अहिले पहिला तिमीहरू ल्याउ न, तिमीहरूको ल्याउ न धारणा, अनि म भन्छु भने हामीले त आफ्नो त भनि त राखेका छौँ। माओवादी केन्द्रको धारणा के हो भन्ने सार्वजनिक भनिराखिएकै छ। नेपाली कङ्ग्रेसको के हो भन्ने कुरा शेरबहादुरजीले भनिराख्नु भएकै छ। अहिले नभनेको केपी ओलीको के हो कसैले नि बुझे होइन। उहाँले एमसिसी पास गर्ने। तपाईँ त सँगै काम गरेर आएको मान्छे केपी शर्मा ओलीसँग, उहाँको रणनीति के छ भन्ने कुरा तपाईँलाई थाहा छैन? थाहा त छ। शेरबहादुर देउवालाई साथ दिनु होला कि नदिनु होला एमसिसीमा, तपाईँलाई के लाग्छ? अन्तत गएर त मैले यो कुरा त मलाई गाह्रो भएछ हेर्नुहोस् भन्न, यही हुन्छ भन्न त म सक्दिनँ। हिजो उहाँले भनिरहेको अवस्था हेर्दा अन्तत उहाँले साथ दिनुपर्छ। साथ दिनु हुन्छ कि जस्तो पनि लाग्छ। शेरबहादुर देउवा र केपी शर्मा ओलीको कुरा मिल्छ एमसिसीमा? एमसिसी त मिलेकै छ नि, मिलेकै हो नि हिजोदेखि। अहिले मिल्छै मिल्दैन, खास गरी आजको दिनमा मैले भन्न खोजेको। अब केपी संसदमा गइसकेपछि पारित गराउनको लागि एमाले सहयोग गर्ला कि नगर्ला? केपीजीको चाहिँ सबै तरिका हेर्दा चाहिँ त भन्न त गाह्रो छ। हेर्नुहोस् उहाँले गरिहाल्नुहुन्छ भन्ने लाग्दैन, किनभने उहाँ पोलिटिकल स्ट्यान्डमा होइन, अलिअलि सेन्टिमेन्टमा, अलिअलि चाहिँ स्टन्टमा विश्वास गर्नुहुन्छ। के स्टन्ट दिँदाखेरि चाहिँ आफ्नो स्थिति बलियो हुन्छ भन्नेलाई बढी हेर्नुहुन्छ उहाँले। त्यस कारण यही भन्न त सकिँदैन। तर एउटा कुरा भन्न के सकिन्छ भने उहाँ यो गठबन्धन टुटाउन चाहनुहुन्छ, जसरी भनी गठबन्धन टुटोस् भन्ने चाहनुहुन्छ। तर आफू फेरि चाहिँ यो जनताको ऊभन्दा फेरि सेन्टिमेन्टभन्दा बाहिर पुगिन्छ कि भन्ने पनि उहाँलाई डर छ। उहाँको भित्र पनि ठुलै डिबेट छ। फेरि केही मानिसहरू त समर्थन गऱ्यो भने पार्टीमा बस्दैनौँ भन्ने पनि छन् त्यहाँ, फेरि अर्को विग्रह हुने हो कि भन्ने डर पनि छ। त्यो अवस्थामा उहाँले चाहिँ यो मूल विषयतिर प्रवेश गर्नुभन्दा अरू साइडका विषय उचालेर चाहिँ एमसिसीलाई सफल पार्नेतिर होइन असफल पार्न नै भूमिका खेल्नुहुन्छ कि जस्तो पनि मलाई लाग्छ। किनभने अस्ति हामी 3 जना बस्दाखेरि उहाँको तर्क चाहिँ जति बेला नि के भइराख्यो भने त्यो 14 जना त्यहाँ रहँदासम्म अग्निले चाहिँ आत्मसमीक्षा नगर्दासम्म हाम्रो नाराबाजी जारी रहिराख्छ। हामी यसमा त छँदै छैनौँ नि, हामी त संसदमा चाहिँ भाग लिने ठाउँ नै तपाईँहरूले दिनुभएको छैन नि भन्ने छ उहाँहरूको। हामी त बाध्य छौँ नाराबाजी लाइराख्न। त नाराबाजी लाइराख्नु भयो र हामीले फेरि विरोध गर्ने स्थिति बन्यो। शेरबहादुरजीले टेबल गर्ने, हामीले विरोध गर्ने, उहाँहरूले नाराबाजी लाइराख्नु भएको स्थिति बन्यो भने के हुन्छ भन्ने एउटा सिनेरियो छ त्यहाँ। यो सिनेरियोको चाहिँ पनि अस्ति मैले फोनमा उहाँसँग यस्तो पनि त एउटा सिनेरियो आउन सक्छ, के सोध्नुहुन्छ भन्दा उहाँ बडो रिजर्भ बस्नु भएको छ। यी सबै विषयहरूमा उहाँ
नेपाली जनतालाई प्रष्ट भन्नु भएको छैन हाम्रो पोजिसन यो हुन्छ है अनि तपाईँको अहिलेको लडाइँ भने त अमेरिकासँग हो नि त, अब शेरबहादुर देउवासँग पनि होइन। अमेरिकासँग लडाइँ भन्ने पनि के कुरा भएर फेरि एमसिसी पारित गर्नु भएन भने तपाईँलाई त अमेरिकाले छ नि चुप लागेर बसेर सहयोग गर्ला भने तपाईँ माथि त अमेरिका खनि नै सक्छ नि। अमेरिका किन खने नि म माथि? मैले मेरो पार्टीको मेरो देश तपाईँ बाधक हुनुभयो नि त, एमसिसी पारित गराउन त तपाईँले दिनु भएन नि त। अब मैले मात्रै नदिएको हुँदैन, पास भएन। अब ठुल्ठुला पार्टीहरू छन् जसले हिजैदेखि समर्थन गर्छौँ पास गर्छौँ भनेका छन्, उनीहरू मिलेर पास गरे भइहाल्यो नि। अनि मलाई दोषी किन बनाउनु पर्यो? तपाईँ त सत्तारूढ दलको नेता हो नि त, तपाईँ त प्रमुख हो आज प्रचण्ड भनेको। तपाईँले त हिम्मत गर्नु, साहस गर्नु, एमसिसी पारित गरेर जाँदाखेरि तपाईँलाई के आपत्ति? अब एउटा पार्टीको नेताको हैसियतले मैले आफ्नो पार्टीको मत पार्टीको विचार राख्दैमा अमेरिका मसँग रिसाउनु पर्छ त? अनि अमेरिकासँग मेरो दुश्मनी हुनुपर्छ त भन्दा तपाईँलाई थ्रेट गरेको छैन अमेरिकाले? अमेरिकन सहायक मन्त्रीले फोन गरेर भनेको होइन प्रचण्डजी पारित गर्नुभयो गर्नु, छैन भने हामी चुप लागेर बस्दैन भने होइन? अब त्यसो भन्नु सही होइन भन्ने छ नि त मेरो त। तपाईँलाई भनेको अमेरिकाले त्यसो भन्न हुँदैन। मलाई लाग्छ अहिले यसो भनेर चाहिँ वास्तवमा अमेरिकाले अलि बढी चाहिँ हाई ह्यान्डेडनेस भने जस्तो अलि चाहिँ बढी नै चाहिँ दबाब दिन खोजेको हो कि यत्रो बढी दबाब दिन हुँदैन अमेरिकाले। नेपाल र अमेरिकाको सम्बन्धको पक्ष हितमा पनि अमेरिकाकै हितमा पनि यो हुँदैन भन्ने लागेको छ मलाई। यो भाषा चाहिँ यो गर्ने भए गर नत्र भने भन्न चाहिँ मिल्दैन अमेरिकाले। तपाईँलाई के भनेको थियो अमेरिकन सहायक मन्त्रीले फोनमा? ठ्याक्कै भन्नुहोस् त आज जनतालाई। होइन, यो भनेको कुरा त सबै बाहिर आइ नै सकेको छ। उहाँहरूले भित्री कुरा के हो भने उहाँहरूलाई एउटा निकै ठुलो भ्रम भनौँ कि त्यसलाई, या उहाँहरूले आफ्नो इन्ट्रेस्ट अनुसार, अब सुपर पावरको इन्ट्रेस्ट हुन्छ नि, त्यो इन्ट्रेस्ट अनुसार उहाँहरूले यसलाई बनाएर भन्नुभएको हो कि त्यो चाहिँ मैले अहिले यसै गरेर ठोकुवा गर्न त सक्दिनँ। उहाँहरूले भनेको के हो भने तपाईँहरूले यदि एमसिसीलाई कि त यस भन कि नो भन, कि हुन्छ भन कि हुन्न भन। यदि चाहिँ हुन्न भन्यौ भने हामी के बुझ्छौँ भने यो चीनको प्रभाव र प्रेसरमा परेर भएको ठान्छौँ। त्यो स्थितिमा हामीले यसलाई गम्भीर रूपले लिन्छौँ र हामीले धेरै चिज पुनर्विचार गर्नुपर्छ। विदेश नीतिमै हामीले पुनर्विचार गर्छौँ भने अमेरिकाले भनिसक्यो आफ्नो नीतिमा भनिसक्यो चाहिँ है। यही हो, डरलाग्दो अवस्था आयो नि देशमा त। अब आयो त, त्यही विदेशी अनुदान नआउने भयो, सहयोग नआउने भयो, नेपाल सोमालिया हुने भयो, अफगानिस्तान हुने भयो, आर्थिक रूपमा त्यस्तो त मलाई लाग्दैन। सबैले त्यही भनिरहेको छन् प्रचण्डजीले अब साथ दिनु पर्यो, एमसिसी पारित गर्न पर्यो। दोहोरो चलचित्रमा प्रचण्ड किन जाने? डबल छैन, मेरो चाहिँ दोहोरो छैन। राष्ट्रिय सहमति बनाऊ, राष्ट्रिय मैले त्यो पत्रको पनि सार तपाईँ हेर्नुभयो इमान्दारिता साथ भने सहमति बनाउन हामीलाई प्रयास गर्न समय चाहिन्छ, हामी कोसिस गर्नु। पत्र लेखिसकेपछि तपाईँले भनिदिनु पनि म पारित गर्न तयार छु भनेर अमेरिकालाई कन्भिन्स गर्नुहोस् न। अब सकिनँ त मैले, अब मैले पारित गरिदिनुहोस् न त। तर मैले एउटा कुरा के भन्नु, अहिलेको प्रश्नमा अझ पुगेन उत्तर। मेरो विचार के छ भने उहाँहरूलाई लागेको छ कि चीनको प्रेसरले र चीनको भूमिकाले गर्दा एमसिसीमा चाहिँ पास भइरहेको छैन भन्ने लागेको छ उहाँहरूलाई। लाग्दै गएको छ, त्यस्तो बनाइँदैछ। तर मलाई त्यस्तो लाग्दैन। यो अमेरिकाले अलि बढी यसलाई सोच्यो भन्ने लाग्छ। यति सोच्न जरुरी छैन। चीन भारत हाम्रा ठुला छिमेकी हुन्। उनीहरूसँगको सम्बन्धलाई हामीले दुवै छिमेकीसँगको सम्बन्धलाई राम्रो बनाइराख्नुपर्छ। हाम्रो इतिहास, हाम्रो भूगोल, हाम्रो संस्कृति, हाम्रो सबै चिजले त्यो डिक्टेट गरेको छ। हामी अमेरिकासँग पनि सम्बन्ध हाम्रो राम्रो 75 वर्षदेखिको लामो सम्बन्ध छ। हामी त्यसलाई पनि राम्रो बनाउन चाहन्छौँ। तर अहिले एमसिसीको कारणले यति ठुलो भाषा प्रयोग गर्नु अमेरिका र नेपालको सम्बन्धको हितमा छैन भन्ने मलाई लाग्यो। अब म एउटा डेमोक्रेटिक मुभमेन्टमा, डेमोक्रेटिक प्रक्रियामा आइसकेपछि, शान्ति सम्झौतामा आइसकेपछि मलाई लागेको कुरा मैले भन्दैमा अमेरिका मसँग रिसाउनु पर्ने, मसँग दागा धर्न पर्ने कारण छ र भन्छु के म। के तपाईँ चीनको इसारामा चल्नु पर्यो? चीनले जे भने प्रचण्डले त्यही गर्नु भएको छ पछिल्लो समय, अमेरिकाको ठम्ब्याएर निष्कर्ष छ। त्यो गलत छ। म नेपालको राष्ट्रिय हितको पक्षमा गरेको छु। कहिले त्यो कुरा भारतको सोचाइसँग कतिपय कुरा मिल्न गयो होला, कतिपय इस्युहरूमा, कतिपय इस्युमा चाइनाकोहरूसँग मिल्न गयो होला, कतिपयमा अमेरिकासँग मिल्न गयो होला। तर मलाई जे भन्न खोजिएको छ अहिले चीनको पक्ष, चीनले भनेर मानेको भन्ने कुरा बिल्कुल गलत हो। चीनको पहिलादेखिको चाहिँ मैले बुझेसम्म यो विषयमा उनीहरूको चाहिँ साइलेन्ट डिप्लोमेसी नै थियो। र मैले अहिले पछिल्लो चरणमा मिडियामा विभिन्न उसमा आउँदाखेरि उनीहरू अलि चासो दिन खोजेको त देख्छु। तर उनीहरूले आएर हामीलाई यो गर,
यो नगर, यो गर्न हुँदैन भनेको चाहिँ मलाई थाहा छैन। तर चीनले खुलेर एमसीसी पारित गर्नुहुन्न भनेर भनिरहेछ। अहिले भनिरहेको छ, तर पार्टीहरूलाई आएर दबाब दिएर तिमीहरूले गर। तपाईँलाई दबाब दिएको छैन चीनले? छैन। चीन विदेश मन्त्रीले फोन गरेको, राजदूतले आएर भेटेको धेरै समाचार बाहिर आइरहेको छ। त्यसो त म सबै राजदूतसँग भेटेकै त छु। मैले भारतीय राजदूतसँग नि मेरो लगातार भेट भइरहेको छ। चिनिया राजदूतसँग त बरु अहिले त धेरै भयो नभेट भएको, तर पनि भेट हुन्छ। अरूसँग नि भेट हुन्छ। अमेरिकन राजदूतसँग त सबभन्दा बढी भेट भएको छ। यो बिचमा पटक पटक भेट भएको छ, कुरा भएको छ। यसले यति कारणले चाहिँ राजनीतिक नेतृत्वलाई यो देशको र त्यो देशको भन्नु चाहिँ नै विडम्बना देख्छु मैले। यो बिल्कुल गलत कुरा। प्रचण्डजी, मैले यो प्रश्न सोधेँ भने किनभने ऋषि धमलाले प्रचण्डको धेरै चाकडी गर्यो भनेर पनि मान्छेले भन्ला नि, म त्यो सहन पनि तयार छु। तपाईँलाई मैले राजनेता भनेर भनेको छु। राजनेता भनेको जस्तो सुकै चुनौती पनि सामना गर्न तयार हुनुपर्छ। जनताको चाहना अनुसार कहिलेकाहीँ छ नि युटर्न पनि हुनुपर्ने अवस्था आउँछ। किनभने जनताले यतिखेर एमसीसीको पक्षमा जसरी जनमत विवादित भइरहेछ, हुन्छ हुँदैन, पारित गर्नुपर्छ, गर्न हुँदैन, यो राष्ट्रघाती हो, यो राष्ट्रघाती होइन, यो जनताको हितमा छ, विकास समृद्धिको लागि चाहिन्छ भनेर भनिरहँदाखेरि तपाईँ ठ्याक्कै के बताउनुहोस् भन्दा तपाईँले जनतालाई आफ्नो पक्षमा लिएर गएर किन भन्न सक्नु? ठिक छ ल, एकपटक मैले ठुलो जोखिम बोली एमसीसी पारित गर्ने पक्षमा म गएँ, मलाई अब साथ दिनुहोस् भनेर तपाईँ किन भन्न सक्नुहुन्न? त्यो हिम्मत र साहस प्रचण्डसँग किन छैन? त्यो हिम्मत र साहस नभएर होइन। नेता भनेको त जनताको चाहना अनुसार अगाडि बढ्ने हो, जनमतलाई आफ्नो पछि लगाउने हो नि। एउटा कुरा तपाईँले कहाँनिर गर्नुभयो भने यो हिम्मत र साहस भन्ने कुरा या युटर्न भन्ने कुरा नेपालको राजनीतिक आन्दोलनमा मैले जति बढी कसैले पनि गरेको छैन। मलाई त्यो सौभाग्य प्राप्त छ। युद्ध सुरु गर्दा, शान्तिमा आउँदा, यो गर्दा, त्यो गर्दा आदि इत्यादि। विभिन्न प्रधानमन्त्री तपाईँले अहिले भन्नुभयो नि बनाउने, दुईचोटि चाहिँ केपीलाई प्रधानमन्त्री बनाउने प्रस्तावक नि मै भएँ। अहिले पछिल्लोचोटि दुईचोटि शेरबहादुरजीलाई प्रधानमन्त्री बनाउने प्रस्तावक पनि मै भएँ। बाबुराम भट्टराईलाई बनाउने तपाईँ हो, झलनाथ खनाललाई बनाउने तपाईँ हो, सबै झलनाथ खिलराज रेग्मीलाई पनि त्यतिखेर तपाईँले नचाहनु भएको भए कोही पनि बन्थेन। त्यसकारण यो सबै त मैले गरेकै हो। तर मानिसहरूलाई गाह्रो कहाँ पर्छ तपाईँलाई थाहा छ? एउटा कुरा के हो भने राष्ट्रको समग्र हितको कुरा र आफ्नो कन्भिक्सन भन्दा बाहिर मान्छे जान सक्दैन। कुरा भन्नु, त्यो आफ्नो कन्भिक्सन नभइकन गर्न सकिँदैन। मैले अहिले राष्ट्रिय सहमति खलबेला कि भनेर पटक पटक पार्टीहरूको बिचमा छलफल गर्ने उपायको खोजी गरौँ भन्ने नै तपाईँले चाहिँ सोधेको प्रश्नको मेरो उत्तर हो। कुरा भन्नु, म त कोसिस गरिराखेको छु यसको सकारात्मक समाधान होस् भनेर मैले बल गरिराखेकै छु। अहिले पनि अझै गर्दैछु। केही उपाय छ कि भनेर खोजी पनि गर्दैछु। मलाई लाग्छ हामी केही दिनभित्र कहीँ न कहीँ पुग्छौँ भन्ने लाग्छ। एउटा सल्युसनमा पुगौँला नि त भन्ने पनि मलाई लाग्छ। अझै पनि म निराश भएको चाहिँ छैन। तर मैले जे कुरालाई राष्ट्रिय हित अनुकूल अलि भएको छैन, हुँदैन भन्ने ठान्छु, मेरो कन्भिक्सनले जे भन्छ त्योभन्दा बाहिर गएर त म गर्न सक्दिनँ। त्यसो अहिले छातीमा हात राखेर भन्छ एमसीसी पारित गर्न सक्नुहुन्न। मेरो त आजको दिनमा एजिटिज सक्दिनँ म। एजिटिज त्यो एमसीसी जोखिम मोल्न तपाईँ तयार हुनुहुन्न अहिले? त्यसो गर्न सकिँदैन। त्यो जोखिम मोलेर भनेको मैले यो अहिले सकिँदैन भन्ने कुरा नै सबभन्दा बढी जोखिम हो। तपाईँले अहिले त्यत्रो भन्नुभयो त सुपर पावर तेरो पछि लागेको छ, तँलाई क्षति हुन्छ, तँ खतम हुन्छ भनेर तपाईँले सशस्त्र द्वन्द्वको बेलाको मुद्दाहरू बिउत्याउने, तपाईँलाई जेलमा हाल्ने चर्चा सुरु भइसक्यो। अघि नै भनिसकेँ नि मैले। अब चाहिँ विभिन्न देशका नेताहरूलाई, अब अमेरिका त सुपर पावर हो, उसलाई रिसै उठ्यो भने त उसले धेरै चिज गर्न सक्छ। रिस्क भन्नुहुन्छ भने त यो त झन् ठुलो रिस्क हो नि त। तर म बरु त्यो रिस्क मोल्न तयार, आफ्नो कन्भिक्सनभन्दा बाहिर जान तयार छैन। म यति बुझ्नु पर्यो। तर म अमेरिकासँग विवाद गरेर लड्न चाहेको त छैन नि त। मेरो भनाइलाई अमेरिकाले पनि सुनिदिनुपर्छ भन्ने मात्रै हो मेरो। तपाईँलाई के लाग्छ भारतको भूमिका कस्तो पाउनुभयो? किन भारतीय नेताहरूसँग पनि तपाईँको अन्तर्क्रिया भइरह होला, टेलिफोनमा वार्ता भइरह होला, भारतीय राजदूतले पनि तपाईँलाई आएर भेटिरहनु भएको छ। एमसीसी पारित गर्ने पक्षमा भारत छ, तपाईँलाई के लाग्छ? अब यो विषय कस्तो हुन गयो, यति धेरै गिजुलियो नि यो विषय। अब कस्तो अप्ठ्यारो क्या। अब मैले हेर्दा भारत चाहिँ हुनपर्छ या हुन पर्दैन भनेर आफू यसमा मुछिन चाहेको जस्तो मलाई लागेको छैन। मैले जति कुरा गरेको छु एमसीसी हुनपर्छ भनेर चाहिँ त्यसमा जोड दिनेमा पनि छैन। यो नेपालको आन्तरिक मामिला हो। नेपालकै पार्टीहरूले, नेताहरूले, संसदले टुङ्ग्याउन पर्छ भन्ने मात्रै भएको देख्छु म।
भने चाइनाको त तपाईँले भनिहरू भयो पछिल्लोचोटि अलिक खुलेरै यो हुनु हुँदैन भन्नेमा आएको देखिन्छ। किनभने अब नेपाल भनेको अन्तर्राष्ट्रिय क्षेत्रको छ नि, रणभूमि बन्ने हो त, क्रियास्थल बन्ने हो त, भारतको, चीनको, अमेरिकाको। त्यो बन्न दिन हुन्न। तपाईँ रोक्न सक्नुहुन्छ? सबै राजनीतिक नेतृत्वले गम्भीरतापूर्वक अन्तर्राष्ट्रिय विचार हस्तक्षेप त गरे। बढ्यो नेपालमा। अब सबै हाम्रो देशको राजनीतिक नेतृत्व सबै मिलेर आपसमा एउटा समझदारी बनायो भने रोक्न सकिन्छ। रोक्न सकिन्छ। त्यसो भए अमेरिकालाई तपाईँले आज के भन्न चाहनुहुन्छ ल भन्नुहोस् अहिलेको अवस्थामा? अमेरिकाले चाहिँ नेपालको अहिलेको राजनीतिक संवेदनशीलतालाई गम्भीरतापूर्वक विचार गरिदिन पर्यो। यहाँ सहमति भइराखेका छैन, सहमतिको कोसिस भएर पनि त्यो एउटा निष्कर्षमा पुगेको छैन। यो देश एकचोटि फेरि निर्वाचन प्रक्रियाभित्र प्रवेश गर्दैछ। मेरो अनुरोध अमेरिकासँग के छ भने यो निर्वाचन प्रक्रियालाई पुरा हुन दिउँ, नयाँ जनमत आउँछ। यसै पनि 4 वर्ष ढिलो भएकै छ, अर्को 1 वर्षले केही हुने होइन। त्यति बेलासम्म हुनसक्छ नेपाली जनताले दिने अभिमत डेमोक्रेटिक ढङ्गले, लोकतान्त्रिक तरिकाले नेपाली जनताले जो मत दिन्छन् र नेतृत्व ल्याउँछन् नि, फेरि त्यो जनताले पनि एमसिसी बारे अप्रत्यक्ष रूपले फैसला गर्नेछ। जनताले पनि लिने चाहने रहेछ कि रहन्छ भन्ने कुरा पनि त्यसबाट देखिनेछ। त्यसले अमेरिकालाई पनि भलो हुन्छ, नेपाललाई पनि भलो हुन्छ। म अमेरिकासँग नराम्रो गर्न बिल्कुल चाहेको छैन, यो कुरा मैले धेरैचोटि भनेको छु। तर आजको तारिखमा, आजको दिनमा स्थिति सहज छैन। असहज तरिकाले गर्न खोजियो भने त्यसको असर दूरगामी नकारात्मक असर हुन्छ भन्ने चिन्ता छ मलाई। मैले जोखिम उठाएर चाहिँ मतदान गरेर होइन, मैले जोखिम उठाएर बरु त्यसलाई रोक्न बल गरेँ भने चाहिँ देश खतरामा पर्दैन कि भन्ने मलाई लागेको छ। त्यसो एमसिसी भनेको राष्ट्रघाती नि हो। यदि पारित भयो भने अमेरिकन सेना नेपालमा आउँछ, तपाईँलाई विश्वास छ? म त्यो भाषा मैले सैन्य गठबन्धन नेपाल जान्छ? मैले कहिले त्यो भाषा प्रयोग गरेको छैन। किनभने अमेरिकाले दिएको आर्थिक सहयोग अनुदान हामीले पहिला पनि लिएका छौँ थुप्रै, आउने दिनमा नै लिनुपर्ने छ। तर यो चाहिँ अलिकति विवादमा परेको छ। यसमा एक खालको समझदारी नबनाइकन बलजफ्ती गर्न हुँदैन भन्ने मात्रै मेरो भनाइ हो। त्यसकारण अमेरिकासँग दुश्मनी लिने खोजेको भन्ने अर्थ लगाउनु पनि गलत हुन्छ। म त अमेरिकासँग अनुरोध गरिरहेको छु, अमेरिकालाई पनि फाइदा भइरहेको छैन यसले। उहाँहरूले अलि ठुलो दिल बनाएर ल भइहाल्यो त, तिमीहरूलाई चाहिँ अप्ठ्यारो परेको छ भने 1 वर्ष हामी पर्खिन्छौँ अर्को भनिदियो भने चाहिँ नेपाली जनताले हो अमेरिका चाहिँ साँच्चै नेपाली जनताको पीडा छटपटीलाई बुझ्यो अमेरिकाले भन्ने पो हुन्छ त, भन्ने छ मेरो मनमा त। अब मैले मेरो मनको कुरो भन्दाखेरि अनि मैले पनि अमेरिकालाई प्रशंसा गर्न थाल्छु। म पनि हो अमेरिकाले हाम्रो कुरालाई, हाम्रो संवेदनशीलतालाई ठिक ढङ्गले बुझ्यो भन्ने पर्छ। यो बाटो पो लोकतान्त्रिक बाटो हो। यसमा प्रधानमन्त्री शेरबहादुर देउवाले तपाईँलाई साथ दिनु पर्यो नि त। अब प्रधानमन्त्री हुनु पर्यो। अब प्रधानमन्त्रीजीसँग के पर्यो त समस्या भने प्रधानमन्त्रीजी सुरुदेखि यसको पक्षको मान्छे, सुरुदेखि यसको यो त गर्नुपर्छ भन्ने पक्षको हुनुभयो नि त। म सुरुदेखि यसलाई संशोधन र परिमार्जन गरेर मात्रै गर्नुपर्छ भन्ने पक्षको मान्छे परेँ। अप्ठ्यारो भएको त त्यसमा हो नि त। कुरा नमिलेको अब तपाईँ र प्रधानमन्त्रीको चुरो कुरो त्यही हो। तपाईँ तत्काल पारित नगरौँ, संशोधन गरौँ, प्रधानमन्त्री भन्नुहुन्छ तत्काल पारित गरौँ, त्यसमा अब कुरा मिल्न गाह्रो छ। त्यो धेरै गाह्रो छ, धेरै गाह्रो छ। तर पनि प्रधानमन्त्रीजी पनि चिन्ताको साथ उपाय केही छ कि भनेर खोजिराख्नु भएको छ, म पनि खोजिरहेको छु। त्यसो अब चुनावमा जाँदाखेरि तपाईँहरू 5 दलीय गठबन्धन एक भएर जान सक्ने सम्भावना छ? सम्भावनाको अन्त्य भएको चाहिँ बिल्कुल छैन। अझै पनि मैले भने खोजी भइराखेको छ, कोसिस गरिन्छ। लास्टसम्म मेरो कोसिस चाहिँ यो गठबन्धन बचाउने, चुनावमा पनि गठबन्धनसहित जाने, एमसिसीलाई पनि एउटा अन्डरस्ट्यान्डिङबाट कहीँ न कहीँबाट चाहिँ यसलाई यो इस्युलाई चाहिँ सेटल गर्ने उपायको खोजी भइराखेको छ। ऋषिजी तपाईँ के बोल्नु होला भने अब सिद्धिसक्यो भन्ने होइन। मेरो यति कुरा मैले भने पनि यो गठबन्धनको चाहिँ अब सिद्धियो, सरकार अब चाहिँ एकीकृत रहँदैन भन्ने कुरा चाहिँ होइन। हामी मलाई लाग्छ अब अझै 2-4 दिन अब सायद आज चाहिँ अब सदन चाहिँ त 2 गते भनिया थियो, उता एमाले फेरि सार्नी भनेर चाहिँ लिखित रूपमा सभामुखलाई दिएको छ भन्ने सुनेको छु मैले। सायद अब त्यो सर्छ होला 1-2 दिन त फेरि सदन फेरि चल्दैन, स्थगन हुन्छ, 1 हप्ता स्थगन हुन्छ सदन। 1 हप्ता त हुन्न होला, मलाई त त्यो लाग्दैन। किनभने अब प्रमुख प्रतिपक्षले हाम्रो कार्यक्रम छ, सदन 4 दिन पर्यो,
भनेपछि सार्ने चलन छ हाम्रो। अहिले सर्यो भने प्रतिपक्षकै कारणले सर्ने हो, अरू कारणले सर्ने होइन। मलाई लाग्छ यो 2 दिन सर्छ होला। स्थानीय तहको निर्वाचनमा, प्रदेशको निर्वाचनमा, सङ्घको निर्वाचनमा काङ्ग्रेससँग तपाईँको तालमेल हुन्छ, सम्भावना छ? कङ्ग्रेसभित्र त बहस छ नि, तालमेल गर्नुहुन्न, एक्लै जानुपर्छ निर्वाचन। शेखर कोइरालाले तपाईँलाई भेटेरै भनिसक्नुभयो। अब शेखरजीले भन्नुभयो गठबन्धन चाहिँ त कायम रहनुपर्छ, तर चुनावी तालमेल गर्न गाह्रो छ स्थानीय तहमा। उहाँले भन्नुभयो माओवादीले काङ्ग्रेसलाई भोट दिन गाह्रो मान्छन्, काङ्ग्रेसले पनि माओवादीलाई अथवा कम्युनिस्टहरूलाई, लेफ्टलाई भोट दिन गाह्रो मान्छन्। त्यसो भएर चाहिँ लोकल इलेक्सनमा चाहिँ तालमेलको त म सम्भावना देख्दिनँ भन्ने थियो उहाँको। तर मैले बुझेसम्म पार्टीका धेरै लिडरहरू र देशभरि जिल्लाका कार्यकर्ताको मैले सुनेसम्म 80-90% चाहिँ गठबन्धन गरेरै जानुपर्छ भन्नेमा छ है काङ्ग्रेस। कोही दुविधामा नपरे हुन्छ। कङ्ग्रेसको र्याङ्क एन्ड फाइल चाहिँ यो गठबन्धनले नै अहिले काङ्ग्रेसलाई सरकारको नेतृत्व बनायो हो भन्नुहोस् त। कहाँ भएको काङ्ग्रेस? शेरबहादुर देउवालाई सभापति बनाउनु पनि तपाईँले सहयोग गर्नुभयो। अहिले सभापति पनि गठबन्धनले गर्दा उहाँलाई सजिलो भयो, प्रधानमन्त्री हुनुभयो गठबन्धनकै कारणले। त्यसमा पनि हामीले असाध्य मेहनत गरेर गरियो। त्यस कारण आम काङ्ग्रेस कार्यकर्ता र समर्थक शुभचिन्तकमा आज यो स्थिति कङ्ग्रेसको बनेको त गठबन्धनले गर्दा हो, अझ त्यसको चाहिँ प्रमुख लिडरहरूले गर्दा हो भन्ने चाहिँ थापित छ। त्यसो भएर यो तोड्न हुँदैन है भन्नेमा चाहिँ मैले हेर्दा त 80-90% छ। त्यसो एमसिसीले गर्दाखेरि सङ्कट टर्यो भने चाहिँ 5 दलीय गठबन्धन चुनावमा मिलेर जान्छ, तालमेल हुन्छ। सङ्कट टर्यो भने एमसिसी यदि आज तपाईँहरूको लागि भालुको कम्पट भइरहेछ, गाह्रो छ, यसबाट तपाईँले मुक्ति पाउनु भयो भने यो गठबन्धन बच्न सक्छ। होइन, यो मुक्ति पाउनु पर्दा चाहिँ बल गरौँ। तपाईँहरूले पनि वातावरण बनाउन सहयोग गर्नुहोस्। हामी बल गरिराखेका छौँ। मैले भने नेपालको राष्ट्रिय एकता, राजनीतिक दलहरूको बिचको समझदारी, समाजको सद्भाव, सबै चिजलाई बचाउने गरी र अमेरिकासँग पनि सम्बन्ध नबिग्रिने गरी उपायको खोजी गरौँ। म त फेरि पनि के भन्छु भने मिडियाको साथीहरूले पनि चाहिँ बुझ्दिन पर्यो। तपाईँ यसको पक्षमा हुनुहोस् केही छैन, तपाईँ संशोधनको पक्षमा हुनुहोस् केही छैन, तपाईँ यसको विरोधमा हुनुहोस् केही छैन, तर यस्तो संवेदनशील विषयमा राष्ट्रिय सहमति होस् भनेर आवाज उठाइदिनु भयो भने सबै राजनीतिक दलका नेताहरूलाई पनि अलिकति त्यसको असर हुन्छ। सहमति नबनाइकन गर्न खोज्दा त देश त दुर्घटनामा जान सक्ने भयो नि भन्ने सबैतिर मानसिकता बन्यो भने मलाई लाग्छ अमेरिकाले पनि त्यसलाई अहिले नेपाल नीतिमा पुनर्विचार गर्ने भने जस्तो कुरा आएको छ। हामी सबैले अमेरिकालाई भन्यौँ, अनुरोध गऱ्यौँ, सबैले सुझाव दियौँ, यो तरिकाले हुँदैन भन्यो भने अमेरिकाले पनि आफ्नो नीति पुनर्विचार गर्न पनि सक्छ, समय बढाइदिन सक्छ, किनभने उनीहरूले दिएको डेडलाइन छ, त्यसमा तलमाथि हुन सक्छ। तपाईँको भनाइ ठ्याक्कै त्यसमा केपी शर्मा ओलीसँग यदि गठबन्धन टुट्यो शेरबहादुर देउवासँग भने तपाईँको सहकारी हुन्छ अब चुनावमा? अहिले चाहिँ त्यस्तो त मैले देखाएको छैन। यही तर दबाब छ नि तपाईँलाई हाम्रो एमालेसँग मिलेर जान, फेरि गठबन्धनलाई नै कायम राखेर जाने भन्ने नै छ। केपीजी एक्लै लड्छु पनि भनिराख्नु भएको छ, हेरौँ भन्ने नै छ मेरो पनि कुरा। भनेदेखि अहिले चाहिँ त्यस्तो बेला आएको या त्यो विषय चर्चामा भएको धेरै छैन। त्यसो केपी शर्मा ओलीसँग तत्काल सहकारी एकता हुन सक्दैन, गठबन्धन हुन सक्दैन। तर म चाहिँ हाम्रो पार्टीको इतिहास होइन, हाम्रो परम्परा विशेषता र प्रचण्डकै विशेषता पनि या तपाईँहरूले कहिले देख्दाखेरि एकदम पोजिटिभ, कहिले एकदम नेगेटिभ देखिन्छ होला। चाहिँ म चाहिँ फेरि राजनीतिमा कोही थाई शत्रु र कोही थाई मित्र हुँदैन भन्ने मान्यताबाट नै म चल्ने गरेको छु। कुरा भन्नुभयो त त्यसै कारणले त आज प्रचण्ड हुनुभएको, प्रचण्ड भयो भन्दा नै शान्ति सम्झौता भयो, जनयुद्ध इत्यादि इत्यादि त्यो कुरा भनिराख्न परेन। हिजो केपीजी एक ठाउँमा बोल्दाखेरि चाहिँ माधवलाई र प्रचण्डलाई कामरेड भन्दिनँ भन्नुभएको छ, कुनै खालको हुँदैन के भन्नुभयो अरे। म चाहिँ उहाँ जस्तो छैन। तपाईँहरू कम्युनिस्ट नै होइन अरे, तपाईँलाई कम्युनिस्ट भन्नु त गलत हुन्छ। त म उहाँ जस्तो होइन, म कामरेड हो कि होइन, कम्युनिस्ट होइन, त्यो अर्कै बहस हो। म चाहिँ अब परिस्थिति देशमा फेरियो, अर्कै खालको परिस्थिति बन्यो, वामपन्थी भन्नेहरू नै फेरि एक ठाउँमा आउन पर्ने स्थिति बन्यो भने मलाई फेरि त्यो कदम चाल्नलाई चाहिँ चाल्नै हुँदैन। अब चाहिँ पानी बाराबार ढोका बन्द भन्ने चाहिँ मेरो हुँदैन। प्रचण्ड फेरि पनि उठाउनु हुन्छ, त्यो ढोका खुल्न सक्छ, फेरि त्यो वातावरण बन्न सक्छ। त्यो प्रचण्डको इच्छाद्वारा निर्देशित हुने कुरा होइन। त्यो देशको आवश्यकता त्यो भयो, अब राजनीतिको आवश्यकता त्यो भयो भन्ने देखियो भने
चाहिँ म चाहिँ फेरि पूर्वाग्रह लिएर कुरा भन्नुभयो त त्यो कुनै खालको चाहिँ तपाईँको कसैप्रति दुराग्रह लिएर उसँग वार्तै गर्न नजाने भन्ने मेरो हुँदैन। म केपीसँग फेरि बालकोटमा गएर कुरा गर्न पनि सक्छु, बालकोटमा गएर फेरि कुरा गरेर सहमति गर्न पनि सक्नुहुन्छ, चुनावमा गर्न पनि आवश्यक सक्नुहुन्छ। पर्यो, आवश्यकता पर्यो भने समय र परिस्थिति अनुसार त्यस्तो तपाईँ चल्न सक्नुहुन्छ। म चाहिँ मेरो तर्फबाट सक्छु। अब केपीको तर्फबाट उहाँले के भन्छ, उहाँले जान्ने कुरा भयो, उहाँले त हिजो बोलिसक्नुभयो। तर आजको दिनमा त्यस्तो स्थिति छैन। फेरि जनतालाई कहीँ भ्रम नपरोस्, अहिले यही गठबन्धन कायम राख्ने, एमसिसीको समस्यालाई पनि सकारात्मक ढङ्गले समाधान गर्नेतिर नै हाम्रो ध्यान छ। माधवका नेपाल र उपेन्द्र यादव तपाईँको बिचमा सहकारी हुन्छ निर्वाचनमा? पार्टी एकीकरणको कति सम्भावना देख्नुहुन्छ? ठ्याक्कै अब असम्भव छैन, कुराकानी भइरहेको तर अहिले चाहिँ हामी फेरि तीनटा अलग्गै गर्ने भन्नेतिर सोचेका छैनौँ। नेपाली कङ्ग्रेस समेत, राष्ट्रिय जनमोर्चा समेत पाँचै दलको गठबन्धन कायम रहोस् र चाहिँ चुनावी तालमेल पनि पाँचैसँग होस् भन्ने छ। अहिले तीनटा मात्रै भन्ने छैन। तर तपाईँले भने जस्तो कतिपय वैचारिक राजनीतिक कारणले भोलि गएर चुनावपछि, चुनाव अगाडि त म देख्दिनँ त्यस्तो कुनै पार्टी एकताको सम्भावना, चुनावपछि हुन पनि सक्छ। तपाईँ नेपाली राजनीतिमा जस्तो सुकै चुनौती पनि पार गर्न सक्ने नेताको रूपमा परिचित हुनुहुन्छ। तपाईँले सशक्त द्वन्द्व गर्नुभयो, शान्ति प्रक्रियामा मूल्यका लिएर आउनुभयो, संविधान सभाबाट संविधान पनि दिनुभयो। तपाईँको महत्त्वपूर्ण भूमिका छ नेपालको परिवर्तनमा। मलाई के बताउनुहोस् भन्दा नेपाल भारत सम्बन्धको कुरा गर्न चाहन्छु, किनभने तपाईँले सशक्त द्वन्द्व गर्दाखेरि भारतमा बसेर काम गर्नुभयो। धेरै किसिमको छ नि त्यहाँ चर्चा परिचर्चा बहस भयो, 12 बुद्धे सम्झौता पनि भारतमै भयो। आज मोदीसँग प्रचण्डको सम्बन्ध कस्तो छ? नेपाल भारत सम्बन्ध कस्तो बनाउनुपर्छ भन्ने पक्षमा तपाईँ हुनुहुन्छ, आज बताउनुहोस् जनतालाई। नेपाल भारत सम्बन्ध राम्रो हुनुपर्छ भन्ने पक्षमा छु म, र प्रधानमन्त्री मोदीसँग पटक पटक मेरा छलफलहरू पनि भएका छन्। हार्दिक रूपले नै कुराकानी हुने गरेका हुन् विगतमा पनि, अहिले पनि हाम्रो त्यो सम्बन्धमा त्यस्तो म केही पनि देख्दिनँ। र यस बिचमा भारतीय अधिकृतहरूसँग भनौँ, भारतीय नेताहरूसँग जोसँग मेरो भेट भएको छ, मैले नेपाल भारत सम्बन्धलाई अझ राम्रो बनाउनु पर्छ भन्ने लाइनमा नै कुरा गरेको छु। मलाई लाग्छ पहिला एकचोटि बिचमा अलि बिग्रेको जस्तो, अलि चिसिएको जस्तो भएको थियो केपी ओली प्रधानमन्त्री भएको बेलामा, तर अहिले त्यस्तो छैन भन्ने छ मेरो बुझाइ। अहिले बिस्तारै फेरि एउटा सहज वातावरण बनेको छ, छलफल भइरहेको छ विभिन्न विषयहरूमा। किन तपाईँ त सी जिनपिङ र मोदीसँग सँगै वार्ता गरेको नेता हो नि त प्रचण्ड भनेको, प्रधानमन्त्री हुँदाखेरि दोस्रो पटक होइन हो। त्यसकारण चाहिँ मेरो यतापट्टि पनि र उता पनि मेरो चाहिँ कुराकानी सहज ढङ्गले नै हुने गरेकै। तपाईँको रोजाइ छ नि चीन कि भारत? नेपाल। चीन भारत दुवैलाई मित्र बनाएर नेपालको प्रगति, नेपालको राष्ट्रिय स्वाधीनता र हितलाई प्रवर्धन गर्ने नै मेरो नीति हो। चीन कि भारत भनेर रोज्ने थालियो भने बिग्रिन्छ नेपाल, नेपालको हितमा हुँदैन। त्यहाँ मैले सुरुदेखि भनेको छु, हामी नेपाल परस्त हो, हामी चीन परस्त पनि होइन, हामी भारत परस्त पनि होइन। चीन र भारत दुइटै हाम्रा छिमेकी हुन्, मित्र हुन्, घनिष्ठ सम्बन्ध छ। त्यो सम्बन्धलाई अझ बलियो बनाएर लानुपर्छ। योभन्दा अर्को ढङ्गले सोच्नु देशको निम्ति घातक। जनयुद्ध दिवस तपाईँले मनाइरहँदाखेरि माओवादी केन्द्रले, पार्टीले छ नि गति लिन सकेन। माओवादी केन्द्रको महाधिवेशनपछि पनि तपाईँले पदाधिकारीहरू चयन गर्न सक्नु भएन प्रचण्डजी। आज कसरी सम्झनुहुन्छ ती शहीदलाई, जनआन्दोलनका घाइतेहरूलाई, अपाङ्गहरूलाई? अब पहिलो कुरा, अब भोलि हाम्रो 27औं जनयुद्ध दिवस मनाइँदैछ देशभरि नै, र भोलिको एउटा मेरो लागि अलिकति नयाँ कुरा के भएको छ भने, अब मधेस सरकारले नै जनयुद्ध दिवस मनाउने भनेर एउटा कार्यक्रम राखेको छ र मलाई प्रमुख अतिथिको रूपमा बोलाइएको छ। म भोलि मधेस जाँदैछु र त्यहाँ मैले जनयुद्ध दिवस मनाउने त्यहाँको सरकारको कार्यक्रममा सहभागी म हुँदैछु। मन यो ऐतिहासिक अवसरमा म ती जनयुद्ध र यो परिवर्तनको निम्ति शहादत प्राप्त गर्ने सबै अमर शहीदहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। सबै बेपत्ता योद्धाहरूप्रति सम्मान व्यक्त गर्न चाहन्छु। घाइते अपाङ्गहरूप्रति सम्मान र शीघ्र स्वास्थ्य लाभको कामना गर्न चाहन्छु। उनीहरूका सबै परिवारजनहरूप्रति पार्टीको तर्फबाट र मेरो तर्फबाट सम्मान व्यक्त गर्न चाहन्छु। र अब यसका लक्ष्यहरूलाई पुरा गर्नको निम्ति र यसले ल्याएका उपलब्धिको रक्षा गर्नको निम्ति फेरि सबै माओवादीहरू एक ठाउँमा आउन जरुरी छ भन्ने म ठान्छु। मैले भोलि गर्ने अपिल पनि सबै माओवादीहरू एक ठाउँमा आएर यो परिवर्तनको रक्षा गर्ने र यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र मार्फत समाजवाद उन्मुख दिशातिर जाने वातावरण बनाउन म अपिल गर्छु। तर एउटा कुरा आज तपाईँले बताउनुपर्छ है, नेताहरू सोखिन भए, नेताहरूले छ नि विलासी जीवन बिताए, कार्यकर्ताहरू भोग भोगै छन्,
शहीद परिवारले केही खान पाएको छैन, बेपत्ता परिवारले केही पाएको छैन, घाइते परिवार रोइरहेछ, तपाईँले के गर्न सक्नु भएन नि प्रचण्डजी? त्यो कुरा आज तपाईँ भन्नुहोस् न। अब हेर्नुहोस्, यो हामी शान्ति सम्झौताबाट हामी आएको हो। हामीले सम्झौता गर्दा सबै शहीदहरूप्रति, घाइते अपाङ्गहरूप्रति, उनीहरूलाई राहत सुविधाप्रति जे नीति बनाएका छौँ त्यो लागू गर्ने क्रममा केही कमजोरी राज्यको तर्फबाट भएका छन्। तर अहिले पछिल्लो चरणसम्म आइपुग्दा कति पनि सम्बोधन भएन भन्ने कुरा पनि सत्य होइन। जति हुनुपर्थ्यो त्यति भएन भन्ने कुरा चाहिँ फेरि साँचो हो। र अहिले यो गठबन्धनको सरकार बनिसकेपछि शहीद परिवारको निम्ति, शहीदहरूलाई सम्मान गर्ने सन्दर्भमा, घाइते अपाङ्गको उपचारको सन्दर्भमा, उनीहरूको राहतको सन्दर्भमा, बेपत्ता योद्धाहरूका परिवारहरूलाई राहत दिने सन्दर्भमा केही महत्त्वपूर्ण निर्णय भएका छन्। मलाई अस्ति यो बेपत्ता योद्धा र घाइते अपाङ्गका केही प्रतिनिधि साथीहरू आएर उहाँहरूले नै पहिलोचोटि बताउनु भयो, तपाईँले खालि त्यही केपी ओलीको भाषा प्रयोग गर्नुभयो, तपाईँले सब खाता गयो, व्यवस्था गऱ्यो। हामीले व्यवस्था कहिले नि कसरी गर्न सकिन्छ? हामीले उनीहरूको भनाइ छ, उनीहरूले के भन्यो भने अहिले हामी खुसी छौँ। उहाँहरूले भन्नुभयो अहिलेको सरकारले जो नीति ल्यायो त्यो साझा न्यूनतम कार्यक्रममा पनि र बजेटमा पनि जसरी चाहिँ घाइते अपाङ्ग या बेपत्ता योद्धाका परिवार, शहीद परिवारप्रति जुन नीति ल्याएको छ त्यसबाट हामी खुसी छौँ। उहाँहरूलाई राहत पनि बढाइएको छ, छुटेका नामहरूलाई पनि फेरि एकचोटि सङ्कलन गर्ने भनिएको छ। यो सबै कुराले गर्दा मलाई लाग्छ अहिले चाहिँ साथीहरू धेरै नै सन्तुष्ट हुनुहुन्छ। अब कतिपयलाई आपत परेको होला, हामीले त्यो खोजेर पाएसम्म हामी सरकारको तर्फबाट, राज्यको तर्फबाट र पार्टीको तर्फबाट लगातार सहयोग गरिराखेका छौँ। कयौँ अलि चाहिँ तपाईँको गम्भीर प्रकृतिका घाइते साथीहरूलाई उपचार गर्ने क्रममा राज्यलाई पनि हामीले भनेका छौँ, उहाँहरूबाट नै भएको छ। मैले अहिले चाहिँ कोहीलाई अमेरिका नगई नहुने खालका बिमार हुँदा रहेछन्, हस्पिटलले नै, डाक्टरले नै अमेरिकाको फलानु हस्पिटल जाने भनेर रिफर गरेको हुँदो रहेछ। त्यस्तो पनि हामीले गरेका छौँ। कतिपयलाई इन्डियामा गएर गर्नुपर्ने भन्ने नै रिफर हुँदो रहेछन्, 10औं लाख लाग्ने, त्यसलाई पार्टीले पनि सहयोग गरिरहेको छ। त्यही कारण हामीले गरेनौँ भन्ने कुरा होइन। म जनयुद्ध दिवसको पूर्व सन्ध्यामा अझै पनि त्यस्ता छुटेका साथीहरूलाई पार्टीसँग सम्पर्क गर्न, आफ्नो चाहिँ प्रक्रिया मार्फत ती छुटेका नामहरूलाई अगाडि ल्याउन अनुरोध पनि गर्न चाहन्छु। र हामी नै सबभन्दा बढी घाइते अपाङ्ग बेपत्ता उनीहरूका परिवारप्रति संवेदनशील हुने भनेको त माओवादी बाहेक त अरू हुनै सक्दैन नि। यो त माओवादीलाई बदनाम गर्ने एउटा डिजाइन अन्तर्गत भन्ने गरेको कुरा मात्रै हो। त्यसमा तपाईँले भन्नुभएको थियो महाधिवेशनको मुखमा, मलाई अन्तर्वार्ता दिँदाखेरि, ऋषि धमलाजी अब म परिवर्तन हुन्छु, म आफ्नो जीवनशैली, कार्यशैली सबै परिवर्तन गरेर जनताको बिचमा जान्छु। अब तपाईँ कहिले घर सर्नुहुन्छ त? जनता जान्न चाहन्छ। सुन्नुहोस्, महाधिवेशन हामीले नेपालको अहिलेको सन्दर्भमा बडो चाहिँ मौलिक ढङ्गले, भव्य रूपले र वैचारिक बहससहित, नीति योजना र कार्यक्रमसहित हामीले सफल गऱ्यौँ। महाधिवेशनले एउटा नयाँ उत्साह चाहिँ होल पार्टी पङ्क्तिमा दिएको छ। तर त्यसपछि एकातिर कोभिडको कारणले, अर्कोतिर देशको राजनीतिक परिस्थितिको कारणले केन्द्रीय समिति बसेर कार्यक्रम बनाउन पाएका छैनौँ। हामी अब कार्यक्रम बनाएर गाउँमा र जनतामा जाँदैछौँ। त्यो कामको सुरुवात मै गर्छु भन्नेमा छु। मैले त्यो त तपाईँसँग त्यति बेला पनि भनेको थिएँ, महाधिवेशनमा पनि भनेको छु, हाम्रो महाधिवेशनको दस्तावेजले पनि भनेको छ। त्यसकारण कार्यक्रमको हामीले अहिले तयारी गरिराखेका छौँ। त्यो कार्यक्रम पारित हुने बित्तिकै हाम्रा सबै नेताहरू जनताको बिचमा हुन्छन्। कुरा भन्नु एउटा अभियानमा हुन्छन्, गाउँघर किसान मजदुरसँग टोलमा हुन्छन्। त्यो तपाईँले देख्नुहुन्छ। ठ्याक्कै भने प्रचण्ड पद तपाईँ आज आवश्यक देख्नुहुन्छ, देख्नुहुन्न? किन तपाईँको पार्टीभित्र बहस फेरि पनि महाधिवेशनमा उठ्यो। धेरैले भने प्रचण्ड पद त्याग्नु गलत थियो त्यतिखेर। जनयुद्धको स्पिड अनुसार पार्टी अगाडि बढेन, देश अगाडि बढेन। त्यो कुरा त मान्नुहुन्छ नि तपाईँ? अब हामीले त्यो विषयलाई दस्तावेजमा बडो क्लियरली उल्लेख पनि गरेका छौँ। अब फेरि प्रचण्ड पद ल्याउनुपर्छ भन्ने होइन, तर विचारलाई संश्लेषण गरेर केन्द्रित गर्नुपर्छ, यसमा चाहिँ हामीले ध्यान दिनुपर्छ भन्ने कुरा प्रश्न राखिएको छ। विचारको संश्लेषण गर्दाखेरि प्रचण्ड पद चाहिन्छ भन्ने पनि कतिपय साथीहरूको आयो। तर अहिले प्रचण्ड पदतिर फर्किने भनेको पछि फर्किने हुन्छ। अहिले त त्यस्तो स्थिति छ। अझ अर्को आउन सक्छ नि त, अर्को बनाउनु पर्छ भन्ने चाहिँ त्यहाँ पास भएको छ, पहिलो कुरा। दोस्रो कुरा चाहिँ गल्ती कहाँ भयो भन्ने कुरा पनि भएको छ भने प्रचण्ड पद प्रचण्डले बनाएको कुरो थिएन। त्यति बेलाको नेकपा माओवादीको केन्द्रीय समितिले मात्रै बनाएको कुरा पनि थिएन। दोस्रो राष्ट्रिय सम्मेलनमा
देशभरिका प्रतिनिधिहरू आएर सर्वसम्मत रूपले गरिएको निर्णय थियो। त्यसलाई स्थगित गर्दा या हटाउँदा केन्द्रीय समितिमा बहस गरेर या चाहिँ कुनै राष्ट्रिय सम्मेलन गरेर या महाधिवेशन गरेको भए अहिले जस्तो अलिकति पार्टीभित्र अन्यल जस्तो देखा पर्यो वैचारिक, त्यस्तो हुने थिएन भन्नेसम्म चाहिँ हामीले संश्लेषण गरेका छौँ। तर फेरि प्रचण्ड पद फर्काउने भन्ने चाहिँ होइन। पदाधिकारीहरूको चयन कहिले गर्नुहुन्छ ठ्याक्कै? पार्टीले अब केन्द्रीय समितिको बैठकबाट सबै कुरा केन्द्रीय समिति टुङ्गिन्छ, पुइबी टुङ्गिन्छ, त्यसपछि तपाईँको स्थायी समिति टुङ्गिन्छ, पदाधिकारी पनि हामी टुङ्ग्याउँछौँ भनेर हामीले तयारी गरेका छौँ। महासचिव बनाउनु तपाईँलाई धौधौ परेको छ? होइन, परेको छैन, केही सङ्कट छ, धेरै मान्छेको नाम अहिले बाहिर परेको छैन, केही परेको छैन। नामहरू तपाईँ मिडियामा त्यस्तो देखिएको मात्रै हो। हाम्रो चाहिँ तपाईँको चाहिँ महाधिवेशन सर्वसम्मत रूपले वैचारिक बहस सहित 8 दिनसम्म बहस गरेर पारित भयो, सर्वसम्मत। केन्द्रीय समिति सर्वसम्मत, अध्यक्ष सर्वसम्मत। अनि त्यो चाहिँ केन्द्रीय समितिको बैठक स्थगित गर्दा मैले भनेको थिएँ वर्षमान पुन, अन्सरी जस्ता साथीहरू अब डिस्चार्ज भएर वर्षमान पुन आउँदै हुनुहुन्छ, उहाँले म आउँदासम्म निर्वाचन नगरिदिए हुन्थ्यो भन्ने अनुरोध गरे हुनाले पनि पर्खाउन त अब आउँदै जनार्दन शर्मा र वर्षमान पुन को त हामी छलफल गरिराखेका छौँ। मैले त वर्षमानलाई पनि जनार्दनलाई पनि तपाईँहरू 2टा मिलेर सल्लाह गर्नु त, जो भनेर आउनुहुन्छ केही आपत्ति छैन। यो महासचिव हुने भनेको उत्पात हुने कुरा पनि होइन, कुरा भन्नु हो त सधैँलाई हुने भन्ने कुरा पनि होइन। अनि यसलाई सहज ढङ्गले गरेर तपाईँहरू दुइटै चाहिँ सल्लाह गर्नु र मलाई सुझाव दिनुहोस् भनेको छु। मलाई लाग्छ 1-2 दिनमा उहाँहरूले दिनुहुन्छ। तपाईँ जनयुद्धबाट जसरी शान्ति प्रक्रिया आउनुभयो, तपाईँको दिनचर्या एकदम परिवर्तन भयो, तपाईँ सोखिन बन्नुभयो, तपाईँ जनताको बिचमा अब योभन्दा झुटो कुरो केही नै हुँदैन। धेरैको भनाइ छ तपाईँले जनताको लागि काम गर्नु भएन, आफ्नो लागि काम गर्नुभयो, परिवारको लागि काम गर्नुभयो भन्नेलाई तपाईँ के भन्नुहुन्छ? अब यो त चाहिँ अब इतिहासले र जनताले नै मूल्याङ्कन गर्ने कुरा हो। म जनयुद्धमा हुँदा जति म सहज ढङ्गले काम गर्ने वातावरण हुन्थ्यो, शान्ति प्रक्रियामा आएपछि म जहिले पनि चटारोमा, प्रेसरमा, दबावमा काम गर्न परेको छ। मैले तपाईँले भन्नुहुन्छ नि अहिले ऐसा आराम भनेर, अब यो सुट लगाएको त जनयुद्धको बेला सुट लाइँदैन थियो, कुरा पनि लाउन पर्दैन थियो। अब अहिले सुट नलाइकन सर्ट प्यान्ट मात्रै लाएर कट्टु लाएर हिँड्न नि भएन। त्यसैलाई भने हो कि शौखिन खानेकुरा आज भोलि मेरो चाहिँ यहाँ भान्सामा जे पाक्छ त्योभन्दा मिठो त मेरो रोल्पामा पाक्थ्यो। रुकुम सल्यानमा हुँदाखेरि साथीहरू र जनताले अझ राम्रोसँग चाहिँ खुवाउँथे मैले खानेकुरा नि, मेरो केही चेन्ज आएको छैन। अब मैले शौखिन भएर के चाहिँ गरे होला त भनेर कहिलेकाहीँ म सोध्छु क्या। जनयुद्धको बेलामा होइन, छोराछोरी सबै युद्धमै थिए, प्रकाश त बन्दुकै बोकेर हिँड्थ्यो, पुरै गार्ड बसेर हिँड्ने हो। शान्ति प्रक्रियामा आएपछि ऊ गयो, छोरी गई, अनि मैले शौखको जीवन बिताएको छु त। कहिलेकाहीँ मिडियामा यस्ता कुराहरू आउँछ, मान्छेले भन्छन्, बडो अनौठो लाग्छ कि त्यो सत्य होइन। अहिले पनि गाउँ जान, जनताको बिचमा खाटमा झुप्रोमा बस्न, जनताले बनाएको दिएको खान मलाई आनन्द आउँछ। तर म के ऋषिजी अहिले त्यसै गरिदिएर देशको हित हुन्छ त? अब म गाडी पनि छोडिदिने, चाहिँ सबै चिज छोडेर गाउँ गएर चाहिँ बसेपछि राष्ट्र बन्छ भने त म गइहाल्थेँ नि। तर पनि अहिलेको हाम्रो नीति अनुसार सबै नेताहरू गाउँमा जाने, म जान्छु। तपाईँ सिद्धार्थलाई अत्यन्त माया गर्ने नेता हो, तपाईँबाट धेरै कुरा सिक्नुपर्छ क्या प्रचण्डजी जनताले। अहिले उहाँको स्वास्थ्य अवस्था कस्तो छ? अब गम्भीरै छ, त सबैले थाहा पाएकै कुरा हो। त्यो दिन प्रतिदिन क्रिटिकल हुँदैछ। तपाईँ जस्तो सुकै व्यस्त समयमा पनि उहाँसँग बसेर कुरा गर्नुहुन्छ है, समय बिताउनुहुन्छ होइन? हो। थ्याङ्क यू सो मच। Sponsored by LIC नेपाल, जीवन रहँदा पनि जीवन पश्चात पनि। गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट। मेरो देश मेरो
जगदम्बा सिमेन्ट। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल। म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु। नेपाल टेलिकम, राष्ट्रको सञ्चार, राष्ट्रको शान किसान। घरमै बसेर सजिलैसँग कोभिड-19 को परीक्षण गर्न सकिने एकदमै उपयोगी 15 मिनेट कोरोना डिटेक्ट फ्लोफ्लेक्स कोरोना टेस्टिङ किट। एनएमबी मै छ अपार सम्भावना।